परियोजनासँगको समन्वयमा आयोजना गरिरहेछ आज। कार्यक्रममा सहभागी हुन आजको यति विशेष महत्त्व छ कि यतिखेर महिला विरुद्धको 16 दिने महिला हिंसा विरुद्धको 16 दिने अभियान पनि चलिरहेको बेलामा यो कार्यक्रम भएको कारणले पनि अरूभन्दा बढी पृथक र महत्त्वपूर्ण कार्यक्रम हो आजको। र यतिखेर हामी कहाँ हुनु त महिला हिंसा यो ट्राफिकिङ भन्ने कुरा त वर्षौँदेखिको समस्या हो। हामी कहाँ यस्ता समस्या तमाम भइरहेछन्। तर यतिखेर हुँदाखेरि अझ विशेष जोड पुग्ला र केही थोरै भए पनि जति सकिन्छ त्यति कन्ट्रिब्युसन गर्न सकेला भन्ने उद्देश्यले आज कार्यक्रम आयोजना गरिएको छ। त्यसरी यहाँ आज जति सहभागी हुनुभएको छ, अब माननीय डाक्टर डिला सनोला आउनुभएको छ, विभागबाट डिसी साहब आउनुभएको छ, एन्टी ट्राफिक ब्युरोबाट एसएसपी डाक्टर बोरा जोइन हुँदै हुनुहुन्छ, अनि हाम्रो नाफियाको महासचिवज्यू पनि सुजित श्रेष्ठ यहाँ हामीसँग आइसक्नु भएको छ। त्यसैले आजको कार्यक्रम एकदमै यो क्षेत्रलाई गहिरो रूपमा बुझ्नुभएको, साँच्चै केही गर्नुपर्छ है भनेर मनसाय बोकेका व्यक्तित्वहरू सहभागी हुनुहुन्छ। र सँगसँगै यतिखेर हाम्रो यो वैदेशिक रोजगारी, ट्राफिकिङ र समग्र लेबर माइग्रेसनको बिचमा सशक्त रूपमा एकदम जोरदार रूपमा आफ्नो कलम चलाइरहेका पत्रकारहरू साथीहरू पनि यहाँ हुनुहुन्छ। प्लस हामीलाई यो कार्यक्रम चलाउन कार्यक्रमको लागि आयोजना जो यस्तो बेलामा पनि कोभिडले मान्छेलाई एकअर्कालाई भेट्न गाह्रो भइरहेछ, सबै मान्छे घरभित्र बस्न बाध्य भएको बेलामा पनि हामीलाई यो अवसर जुटाउन सहयोग गर्ने उनीहरूको टिम पनि यहाँ आएको देखिरहेको छु मैले। त्यसैले सबैलाई पुनः एकमुष्ट विशेष धन्यवाद दिँदै अब यो कार्यक्रमले आज केही निष्कर्ष निकाल्ला र हाम्रो तर्फबाट केही कन्ट्रिब्युसन गर्न पाइयो हो है भनेर चाहिँ केही मेसेज दिन सकेला भन्ने उद्देश्य लिएको छु। त्यसैले म सबैलाई एकमुष्ट पुनः म रुद्र खड्का, म खास गरी म नागरिक दैनिकीमा लेबर माइग्रेसन लेख्ने पत्रकार हुँ अहिले। म पुनः यहाँलाई स्वागत गर्दै अब कार्यक्रम सुरु गर्नुभन्दा अगाडि अलिकति खास गरी हाम्रो जो स्पिकर हुनुहुन्छ उहाँले धेरै कुरा बुझ्नु भएको छ तापनि यसलाई अझ सही ट्र्याकमा लिइदिन यो हाम्रो आजको छलफल करिब 1 घन्टा वरिपरि होला। यो छलफललाई साँच्चै कम्प्लिट बनाउन, साँच्चै साफ बनाउनको लागि अझ यसलाई कसरी जान सकिन्छ, अहिलेको जल्दो बल्दो इस्यु के हो, केमा छलफल गर्न सकिन्छ भनेर हामीसँग एकजना साथी हुनुहुन्छ जो कान्तिपुर टेलिभिजनमा लेबर एन्ड माइग्रेसन बिचमै काम गरिरहनु भएको छ, उहाँ सुमन पन्तजी। म सुमन पन्तजीलाई चाहिँ अहिलेको इस्युमा केन्द्रित रहेर जो हाम्रो स्पिकरहरूलाई गाइडलाइन र त्यही विषयमा बढी केन्द्रित गर्ने गरी आफ्ना केही कुरा राखिदिनु हुन म अनुरोध गर्छु। सुमन पन्त। सबैलाई नमस्कार छ, म सुमन पन्त। हाम्रो रुद्रजीले भनिसक्नुभयो, डी साहब, माने डिला म्याडम, एसएसपी साहब, सबैलाई स्वागत छ। र अहिले चाहिँ करेन्ट इस्यु चाहिँ हाम्रो यो ह्युमन ट्राफिकिङको विषयमा मलाई केही वर्क गर्न भन्नुभएको थियो र हामीले विभिन्न समयमा रिपोर्टिङ पनि गरिरहेका छौँ यस सम्बन्धी। र आजको विषय चाहिँ यो कोरोना महामारीमा चाहिँ मानव तस्करीको जोखिम छ भएको हामीले देखि नै रहेका छौँ। अहिले कसरी हुन्छ त, कुन कुन देशमा कसरी मानव तस्करी हुन्छ भन्नेमा चाहिँ मैले केही भन्न गइरहेको छु। जस्तो वैदेशिक रोजगार विभागका अनुसार चाहिँ अहिले यो श्रम इजाजत नलिएका सङ्घ संस्थाहरूबाट चाहिँ युरोप लगायत खाडीका मुलुकहरूमा पठाउने गरेको भनेर उजुरी पनि परिरहेको भन्ने रिसापहरूबाटै हामीले रिपोर्टिङ गरिरहेछौँ र दिनदिनै त्यहाँ जाँदा पनि त्यस्ता खाले भिक्टिमहरू दिनौँ जस्तो देखिन्छ। अहिले खास गरी चाहिँ युरोपेली मुलुकहरू र अमेरिका भनेर लग्ने अनि त्यसपछि चाहिँ बिचमै छोड्ने गरेको देखिएको छ। र यो अहिले मानव तस्करीमा चाहिँ यो संस्थागत इजाजतवाला यो भनौँ म्यान पावर कम्पनी एजेन्सीहरू भन्दा पनि अरू बारपर गएको देखिन्छ। र यस बिचमा चाहिँ यो अहिले विद्यमान अवस्था के छ भने यो माग पत्र प्रमाणीकरण गरेर पठाउनु पर्ने दूतावासहरूले, तर माग पत्र प्रमाणीकरणमै भइरहेको आलटालले चाहिँ खास गरी यो एजेन्ट भनौँ या अन्य यो संस्थागतलाई छलेर जाने क्रम चाहिँ बढ्दो देखिन्छ। हालसालै युएईमा गएको एउटा केस पनि छ र विभिन्न विभागमा उजुरी, व्यक्तिगतका उजुरी पनि बढेको सङ्ख्याले पनि हामीले त्यसलाई देखिन्छ। यो कसरी हुन्छ त मानव तस्करी भन्दाखेरि चाहिँ नेपालीलाई भिसा चाहिने नचाहिने मुलुकमा ट्रान्जिट बनाएर लगिएको छ एकातिर, अर्कोतर्फ इजाजत पत्रको साटो अलेखबद्ध एजेन्टलाई रोजेर पनि त्यस्तो भइरहेछ। र अहिले पछिल्लो समयमा चाहिँ यो पैरवी नहोस् कि हाम्रो संस्थागत
भनौँ म्यान पावरको साथीहरूलाई। तर यो मागपत्र प्रमाणीकरणमा चाहिँ जुन रूपले जुन सहजता हुनुपर्ने थियो त्यो नभएको कारण पनि यता म्यान पावर एजेन्सीमा डिमान्ड नहुने र त्यसैको मौकामा चाहिँ यो कन्सल्टेन्सी अनि विभिन्न व्यक्तिगत ठगीहरू चाहिँ बढिरहेको देखिन्छ विभागका केही तथ्याङ्कले। र अहिले चाहिँ यो स्वदेशमा श्रम शक्तिको व्यवस्थापन हुन नसक्नु र अनि अहिले धेरैको यो कोभिडकै कारण रोजगारी गुमेको हुँदा पनि यो वैकल्पिक पेसा खोजेर यो ठुलो युवा शक्ति चाहिँ विदेशी नै खोजे जस्तो देखिन्छ। अनि यो झन् यहाँ आन्तरिक रोजगार यहाँको हाम्रो होटेल सेक्टर अनि पर्यटन क्षेत्रमा जुन लेभलको असर पर्यो त्यसले चाहिँ धेरै श्रमिकहरूको चाहिँ वैदेशिक रोजगारी नै विकल्प हो भनेर चाहिँ अन्धाधुन्ध एजेन्टहरूलाई र यो शिक्षण संस्थाहरूलाई विद्यार्थीको रूपमा चाहिँ गइरहेको देखिन्छ। अनि यसमा चाहिँ अहिले अलिकति राज्य संयन्त्रको निष्क्रियता जस्तो देखिन्छ। तथापि वैदेशिक रोजगार विभागले त ठुलो काम गरिरहेको छ। तर यो विमानस्थलमा खुकुलो र नियमनको अभाव एउटा निकायले गरेर मात्रै हुँदो रहेछ भन्ने कुरा पनि यसबाट स्थापित हुन्छ। र धेरै अहिले हामीले हेरियो भने एनओसी यो विद्यार्थीको भेषमा जाने चाहिँ बढ्दो छ। र सामाजिक संस्था र गन्तव्य मुलुककै भर पर्ने छ उनीहरूलाई पनि। अब मानव तस्करहरूले बीच बाटोमा लगेर छोडिदिने, त्यसपछि उनीहरूको कोही नहेर्ने हुँदाखेरि चाहिँ झनपछि झन् समस्यामा आइरहेको देखिन्छ। तसर्थ यो सरकारी निकायबाट पनि सचेतनाको कार्यक्रम र आम सञ्चारबाट पनि यसमा निरन्तर खबरदारी र सचेतनाका कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्ने देखिन्छ। किन भन्दा एकातिर म्यान पावर ब्लकेज हुने, अर्कोतिर अर्को चोर बाटो जानु पर्दाखेरि चाहिँ युवाहरू झन् ठगिने भए चाहिँ अहिले बढिरहेको छ। र केही एक्जाम्पलहरूले पनि त्यो देखाइरहेछ। र अहिले चाहिँ खास ल्याक्सेस चाहिँ यो अध्यागमनमा चाहिँ अलिकति चुस्त बनाउनु पर्ने जस्तो देखिन्छ। र यो संस्थागतवालाहरूलाई चाहिँ सहजीकरण नगर्दाखेरि चाहिँ विभिन्न एजेन्ट यो लाइसेन्स नलिएका एजेन्ट मार्फत चाहिँ यो बिगबिगी बढ्दो छ। र यसलाई रोक्न चाहिँ अब हामी सबैको दायित्व हो जस्तो मलाई लाग्छ। रुद्रजी। हस्, थ्याङ्क यू सुमनजी, तपाईँको कङ्क्रिट कुराको लागि धन्यवाद। अब म अलिकति हाम्रो स्पिकरसँग जान चाहन्छु। म सर्वप्रथम डाक्टर डिलासँग नै जान चाहन्छु। अब डाक्टर डिला, यहाँ त नेपाली कङ्ग्रेस जो चाहिँ प्रतिपक्ष पार्टी हो, पटक पटक सत्तामा पुगिसकेको पार्टी पनि हो। अब तपाईँलाई चाहिँ के लाग्छ, के छ नेपालको माइग्रेसन बाटो, नेपालको जो अहिले भइरहेको पहिला र अहिलेको तुलना गर्दाखेरि नि हामी कुन दिशामा छौँ? हामी यो माइग्रेसन नभइकन माइग्रेसन प्लस यो ट्राफिकिङ कुरा छ नि, हामी वर्षौँदेखि एउटै कुरा गर्छौँ। तपाईँलाई यस्तो कुरा गर्न कतिको सहज हुन्छ? के हो, हामी के गरिरहेको छौँ त अहिलेसम्म? हस्, धन्यवाद। आज वैदेशिक रोजगार पत्रकार समाजले एकदम सान्दर्भिक, संवेदनशील, जटिल मानवाधिकारको हनन भइरहेको विषय कोभिड-19 को सन्दर्भमा अवैध मानव ओसार पसार र चाहिँ बेचबिखनको कुराको सन्दर्भ लिएर छलफल चलाछ। हामी एकातर्फ आज 16 दिने महिला विरुद्धको हिंसाको दिवस मनाइरहेका छौँ। अर्कोतर्फ श्रृङ्खलाबद्ध रूपमा बालबालिकादेखि महिलामाथि बलात्कार हुने, हत्या हुने सन्दर्भ चल्या छ। दोस्रो भन्दा बित्तिकै आज कोभिड-19ले मुलुक चाहिँ आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, उद्योग धन्दा, व्यापार, व्यवसाय सबै ठप्प छ। विश्व नै अक्रान्त छ भने मुलुक पनि त्यही छ। अघि न भर्खर सुमनजीले जो कुरा उठाउनु भयो त्यो कुरालाई मलाई के छोयो भने पछाडि आज किन बाध्य भए त मान्छे मानव ओसार पसार हैन बेचबिखनमा अवैधको बाटो समातेर किन गए? यो बाध्य पार्ने त राज्य होला नि त। यो बाध्य पार्ने भनेको नीति नियम कानुनको कार्यान्वयन नभएर पनि होला जस्तो मलाई लाग्छ। तेस्रो पक्ष आज हामीले जुन हेरिराखेका छौँ, सुनि पनि राखेका छौँ, अवैध रूपले भारतमा चाहिँ जुन अवैध एजेन्टहरूले प्रलोभन दिने, अवैध बाटोमा लगेर बिचमा छोडिदिँदा चाहिँ तिनको सहारा अहिले सङ्घ संस्था मात्रै भए। रजिस्ट्रेसन बिना गएकाले त सरकारले त्यसलाई हेर्न सक्दैन।
अल्पत्र पर्ने जुन अवस्था छ त्यो चाहिँ भयावह छ। त्यसलाई रोक्न के गर्ने भन्ने कुरा पनि सचेतनाको कुरा पनि चलाउनु भएको छ। अध्यागमन विभाग पनि चुस्त दुस्त बनाउने भन्नुभएको छ। तर चाहिँ मेरो चाहिँ केही भनाइहरू राख्ने चाहिँ म अनुमति चाहन्छु। र जुन यो भनाइहरूको बिचमा के छ भने पछाडि यो कारण के हो भने पछाडि दुईटा पक्ष दोषी छ। एउटा चाहिँ हामीले नेपालमै रोजगारी दिन सकेनौँ नि त, सकेनौँ, बाध्य भए। 50 लाखभन्दा बेसी नेपाली विदेश छन्। नेपाल ल्याउने क्रममा पनि तपाईँलाई थाहा छ, सुमनजीलाई पनि थाहा छ र अन्य साथीहरूलाई पनि थाहा छ, नेपाल ल्याउनु पर्यो भनेर रोइ कराई एकदम कडा सरकारलाई चाहिँ हामीले घचघचाउनु पर्यो कि। अनि ल्याइसकेपछि फेरि प्लेनको फेयर महँगो भयो, यसमा पनि धाँधली गर्नु भएन भने ती घचघचाउनु पर्यो। फेरि आइसकेलाई पनि हामीले भन्यौँ, फेरि तिनीहरूलाई पनि पुनर्स्थापनाको व्यवस्था गर्नु पर्यो, आर्थिक रूपले आत्मनिर्भर बनाउनु पर्यो, तिनलाई रोजगारीको पाटो फैलाउनु पर्यो। त्यो पनि भएन। आज के भयो, बाध्य भएर मान्छे अब रोइ कराई आँसु च्यापेर चाहिँ भारततर्फ गइरहेछन्। अब तपाईँले भने जस्तो सम्बन्धित देशका चाहिँ जुन देशले चाहिँ यो रोजगार कामदारको प्रमाणीकरण नगर्दा नखोलाउँदा अब मान्छे कहाँ जाने त? हाउ टु सर्भाइभ, कसरी बाँच्ने, भोको पेटमा परिवार कसरी पाल्ने? यो सबै कुरालाई त्यागेर चाहिँ मान्छे चाहिँ अवैध रूपले गइरहेछ। यसको लागि राज्य पनि दोषी छ, नियम कानुनको कारणले पनि बाँच्न त्यो पनि दोषी छ। त्यसको सँगसँगैलाई चाहिँ यसलाई रोक्ने चाहिँ संयन्त्र पनि कमी छ जस्तो मलाई लाग्छ। हजुर, थ्याङ्क यू। अब थ्याङ्क यू मान्यज्यू। म अब एक्चुअली हाम्रो विभागको डिजी साहब कुमार दाल सरसँग जान चाहन्छु। कुमार सर, अब भर्खर मान्यज्यूले पनि भन्नुभयो हामीलाई यो बाध्यता राज्यले सृजना गरिरहेको छ अनि मान्छेलाई विदेश जान पनि रोकिरहेछ। जे पनि जबरजस्ती भइरहेछ अहिले। अब तपाईँ त्यसको पोलिसी मेकिङमा त हुनुहुन्न, पक्कै पनि तपाईँ अहिले त तपाईँले नै केही आन्सर गर्नुपर्ने होला। खासमा यो किन यस्तो भइरहेछ त? किन हामीले समस्यालाई समाधान गर्नुको साटो किन समस्या बल्झाइरहेछौँ डिजी साहब? डिजी साहबको म्युट भएको छ। हजुर हेलो, हजुर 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 प्लिज गो अहेड। भनिदिनुहोस् न, के एकपल्ट रिभ्यू गरिदिनुहोस् न। डिजी साहब, अब यहाँले सुनिहाल्नुभयो, यतिखेर राज्यले विदेश जान मान्छेलाई रोकिरहेछ, विभिन्न ठाउँमा माग पत्र प्रमाणीकरण पनि गरिरहेको छैन। अब यतिखेर कोभिडले एकदमै समस्या निम्त्याएको छ, मान्छे बेरोजगारी भएका छन्। हामीले विदेशको मात्र होइन स्वदेशको स्ट्याटस हेर्दा पनि मान्छेहरू धेरै मान्छे बेरोजगार भएको तथ्याङ्क छ। यस्तो बेलामा मान्छेलाई कसरी हुन्छ रोजगार दिन सक्ने, कसरी हुन्छ बाँच्नलाई प्रोत्साहन गर्नुपर्ने, कसरी हुन्छ रोजीरोटी जुटाउनु पर्ने बेलामा सरकारले उल्टै मान्छे रोक्ने काम गर्यो भनेर व्यापक गुनासो आएको छ। अहिले भर्खर डाक्टर सङ्ग्रवाला मान्यज्यूले पनि भनिहाल्नुभयो, मान्छेलाई बाध्यता बनाएर आएको छ राज्यले भन्ने कुरा। राज्यले जनतालाई सहजीकरण गर्नुको साटो किन अप्ठ्यारो सिर्जना गर्नु? अब थ्याङ्क यू। सर्वप्रथम त यो वैदेशिक रोजगार सम्बन्धी र आप्रवासन सम्बन्धी यहाँले जुन बहस चलाउनु भएको छ यसको लागि म माननीय ज्यू लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसमा के छ भने हामीले यो नीतिगत रूपमा जुन मार्च 29 फागुन 29 भन्दा अगाडि जुन प्रकारले चाहिँ श्रम सहज भइराखेको थियो, सबै प्रकारका नीतिहरू खुल्ला थिए। त्यसपछि अस्ति भदौ 14 गतेपछि पनि यो बिचमा फागुन 29 देखि भदौ 14 गतेसम्म चाहिँ सबै प्रकारका विषयहरू बन्द थिए। जस्तै डिमान्ड एटेस्टेसन, श्रम स्वीकृतिका विषयहरू, अफिसियल विषयहरू बन्द थिए। तर यो भदौ 14 गतेदेखि सबै प्रकारको डिमान्ड एटेस्टेसन गर्ने अथवा मागपत्र प्रमाणीकरण गर्ने भए श्रम स्वीकृति दिने र यहाँका सबै विषयहरू अहिले ओपन छन्। लगभग विश्वका सबै देशहरूमा सबै मानिसहरू अहिले जान सक्छन्, चाहे त्यो संस्थागत रूपमा होस् चाहे त्यो व्यक्तिगत रूपमा होस्। त्यसमा हाम्रो नेपाल सरकारले क्याबिनेटबाटै डिसिजन गरेर सबै ओपन गरिसकेका छ, त्यसमा कुनै पनि प्रतिबन्ध छैन।
तर मिडल इस्टका केही देशहरू बाट जस्तै अहिले नै कुरा गर्ने हो भने साउदी, युएई, अहिले कतारले त डिमान्ड एटेस्टेसन मार्फत प्रमाणीकरण खुला गरिसकेको छ। केही देशहरूले आन्तरिक व्यवस्थापनको कारणले गर्दाखेरि चाहिँ मागपत्र अहिले प्रमाणित गरिरहनु भएको छैन। त्यसमा पनि हामीले परराष्ट्र मन्त्रालयमा हिजै पनि मैले कुरो गरेको थिएँ, परराष्ट्र मन्त्रालय मार्फत यो मागपत्र प्रमाणीकरणको विषयलाई सहजीकरण गरिदिनु पर्यो भनेर हामीले अनुरोध गरिरहेछौँ। मन्त्रालयबाट पनि र विभागबाट पनि हामीले अनुरोध गरिरहेछौँ। त्यो अब उहाँहरू आन्तरिक व्यवस्थापनका केही असहज विषयहरू छन् भन्ने खालको कुरा गर्नु भएको छ उहाँहरूले, र यो विषयलाई त्यो आन्तरिक व्यवस्थापनमा कुनै कार्यालयहरूले केही दिनका लागि सेवाहरू म बन्द गर्छु भन्दाखेरि नपाउने विषय पनि होइन। तर अहिले चाहिँ के छ भने अहिले जुन तरिकाले युएई लगायतका देशहरूमा भिजिट भिसाबाट नेपालीहरू गएर अप्ठ्यारा परिरहेका कुराहरू सुनिएको छ। यस्ता विषयहरूलाई अब हामीले एउटा डोर बन्द गऱ्यौँ भने मान्छे विन्डोबाट डोरबाट छिर्न खोज्छ, त्यो स्वाभाविक कुरा पनि हो। र विभागीय तर्फबाट हामी नै पनि के भन्छौँ भने माग प्रमाणीकरणलाई चाहिँ सहजीकरण गरिदिनै पर्छ, अब रोक्नु हुँदैन भन्ने हाम्रो पनि विषय हो। तर उहाँहरूको आन्तरिक व्यवस्थापन के हो त्यो हामीलाई थाहा भएन, परराष्ट्र मन्त्रालयलाई थाहा होला। र अन्य विषयहरू जति छन् अहिले साँच्चै भन्यो भने यो वैदेशिक रोजगार भन्ने कस्तो विषय रहेछ भने लगभग 1600-1700 संस्थाहरू यसमा आबद्ध छन् र यसमा अब संख्यात्मक रूपमा धेरै मानिसहरूलाई यसले रोजगारी पनि दिएको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा निकै ठुलो सञ्जाल यसभित्र छ। र यसमा राम्रा कुरा पनि छन्, जस्तै राम्रा कुराको हिसाबले हेर्ने हो भने 8-9 खर्ब रुपियाँ चाहिँ रेमिट्यान्सको रूपमा आउँछ र झन्डै 40 लाख भन्दा बढीले चाहिँ विदेशमा गएर आफ्नो जीविकोपार्जन गरिरहेछन्। त्यो एउटा पोजिटिभ पार्ट हो यसको। भने यसको नेगेटिभ पार्ट हो के हो भने यसभित्र ठुल्ठुला ठगीहरू, मानव तस्करहरू, ह्युमन ट्राफिकिङ गर्ने र चाहिँ संस्थागत र व्यक्तिगत रूपमै पनि धेरै ठुला ठगीका विषयहरू पनि छन्। र कसैको त कति मानिसहरू त यो डकुमेन्ट नभएको कारणले गर्दा अनडकुमेन्टेड भएर मिडल इस्ट लगायतका कतिपय देशहरूमा, साउथ अफ्रिकाका देशहरूमा समेत अप्ठ्यारामा परेका छन् भन्ने कुरो हाम्रो नोटिसमा आइराखेको देखिन्छ। त्यस कारणले यो जुन उज्यालो पाटो त राम्रै हो, यो उज्यालो पाटोलाई अझै उज्यालो बनाउँदै लिएर जानुपर्छ। जुन अँध्यारो पाटो हो सायद अहिले हामीले डिस्कस गर्न खोजेको अथवा बहस गर्न खोजेको विषय पनि यसको अँध्यारो पाटोको विषयमा हामीले बहस गरिराखेका छौँ। त्यस कारणले यो अँध्यारो पाटोलाई चाहिँ अब यसलाई चाहिँ हामीले यसलाई उज्यालो बनाउनको लागि, यसलाई चाहिँ राम्रो बनाउनको लागि हाम्रो आन्तरिक तथा बाह्य दुवै क्षेत्रमा निकै ठुला प्रयासहरू गर्न, नीतिगतदेखि लिएर व्यवहारिक कुराहरू, एटिच्युडका कुराहरू, थुप्रै कुराहरूमा सुधार गर्नुपर्ने जरुरी अहिले देखिन्छ। त्यो अहिले देखिराखिएको छ प्रत्यक्ष रूपमा। त्यसले गर्दा अब वैदेशिक रोजगार विभागको हिसाबले हाम्रो जुरिडिक्सन पनि वैदेशिक रोजगारको हिसाबमा यसको जुरिडिक्सनलाई हेर्नुहुन्छ भने यसको जुरिडिक्सन पनि खासै धेरै ठुलो एकदमै यसले टोटल वैदेशिक रोजगारलाई यसले समेट्न सक्दैन यो वैदेशिक रोजगार विभागले। अब यहाँले चाहिँ सुधार गर्नुपर्ने यत्रो देख्नु भएको छ, समस्या पनि बुझ्नु भएको छ, तर खै त कुनै चेन्ज त देखिँदैन। होइन, के छ मैले भने अब चेन्ज भनेको के हो, कस्तो खालको चेन्ज हो? रातो कालोलाई एकैचोटि सेतो बनाउने चेन्ज हो कि अथवा मान्छे छ नि विदेशी मान्छेले हामीले सहज भयो है, हामीलाई अप्ठ्यारो परेन है भन्ने त भन्न सक्नु पर्दैन होला। के छ भने नीतिगत रूपमा तपाईँ हेर्नुहुन्छ भने मैले हिजो पनि एउटा नोटिस निकालेको छु कि अब चाहिँ श्रम स्वीकृतिका सबै विषयहरू अनलाइनबाट हामीले सुरु गरिसक्यौँ। अब पुनः श्रम स्वीकृति र श्रम स्वीकृति लिनुपर्न अब मेरो विचारमा 1-2 महिनापछि, हिजो आजदेखि त सुरु नै गरिसक्यौँ हामीले। अब अफिसै जानु पर्दैन, कार्यालय नै जानु नपर्ने स्थिति हामीले आज नोटिसै मैले पनि सेयर गरेको छु, हिजो हामीले वेबसाइटमा राखिसक्यौँ। विभिन्न प्रकारका ठगीहरू यहाँहरूले अनलाइन मार्फत मिडिया मार्फत सुनिरहनु भएको छ, हामीले काम गरिराखेका छौँ। किनभने यो हामीले के छ भने अन्तर्राष्ट्रिय रूपमा पनि डिमान्ड एटेस्टेसनका कुराहरू हामीले त्यहीँबाट गरेका छौँ। त्यसपछि कम्पनी आफै जिम्मेवार हुनुपर्ने विषयहरू वैदेशिक रोजगार निकै प्रोएक्टिभ छ, यसलाई हामीले काम गरिराखेका छौँ। वैदेशिक रोजगारमा भएका यो साउन भदौ असोजको 3 महिनामा मात्रै 6.5 करोडदेखि 7 करोडको क्षतिपूर्ति हामीले विभागबाट दियौँ भने 53 झन्डै 100 जना मान्छेहरूलाई हामीले यो बिचमा पक्राउ गरेका छौँ। भनेपछि के छ भने एउटा विभागको इन्डिभिजुअल इफोर्टले मात्रै यो कुरो हुँदैन, किनभने वैदेशिक रोजगारका ठाउँमा यति धेरै फाइनेन्सियल एक्टिभिटिजहरू र यति धेरै मानिसहरूको चलखेल छ यसभित्र कि यसमा समग्र रूपमा सबै राज्यका सबै अङ्गहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी संलग्न भएर मात्रै यसलाई चाहिँ हामी सुधार गर्न सक्छौँ। यति मात्रै होइन। डिसाब म फेरि आउँछु डिसाब। म यहाँ डिसाब रोकेर म यहाँ हाम्रो नाफियाको महासचिव हुनुहुन्छ सुजित श्रेष्ठ, जो चाहिँ यहाँको सहकारी पनि हो। म अब सुजित सर तपाईँलाई सोध्न चाहन्छु, डिसाबले जे भन्दै हुनुहुन्छ नि
के साँच्चै हामी सही ट्र्याकमा छौँ कि हाम्रो वैदेशिक रोजगारी सुधार हुनुभएको छ? तपाईँले कस्तो अनुभव गर्दै हुनुहुन्छ? धन्यवाद रुद्रजी। सर्वप्रथम त आज हाम्रो वैदेशिक रोजगार पत्रकार समाजले आयोजना गर्नुभएको यो भर्चुअल मिटिङमा उपस्थित मेरो आदरणीय दिदी डिला सोनवटाज्यू, आजको वैदेशिक रोजगारको हाम्रो आइडल पर्सन वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालज्यू लगायत म सम्पूर्ण पत्रकार साथीहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। रुद्रजी, हामी आजको विषयवस्तुमै केन्द्रीकृत भएर चाहिँ यो ह्युमन ट्राफिकिङको सवालमा जुन यहाँले विषय उठाउनु भएको छ, ह्युमन ट्राफिकिङको मेन रिजन के हो त? किन यो ह्युमन ट्राफिकिङ हुन गइरहेछ, भइरहेछ? यसको प्रमुख कारण नै तपाईँ हामी सबैले बुझेको कुरा हो। यो साधारण कुरा के भन्दाखेरि चाहिँ यो बेरोजगार हो हैन। यो बेरोजगारको कारणले गर्दाखेरि नै ह्युमन ट्राफिकिङ हुने गरेको छ। यसमा पनि के छ भन्दाखेरि चाहिँ त्यसको साथसाथै मेनिपुलेसनहरू पनि भएको छ। त्यस्तै गरेर चाहिँ अथवा व्यक्तिहरू पनि कतिपय व्यक्तिहरू महत्त्वाकांक्षी पनि भएको अवस्था छ। तर अहिलेको आजको जुन सन्दर्भ जुन तपाईँले कोट्याउनु भएको छ कि केही अहिले चाहिँ मागपत्र प्रमाणीकरण नभएको कारणले गर्दाखेरि केही देशमा अनधिकृत रूपमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लिएर गएको, इलिगल रूपमा लिएर गएका जुन कुराहरू आज उठान भइरहेछ, यो वास्तवमा के हो भन्दाखेरि अघि डी हिसाबले भनिहाल्नुभयो कि अस्ति भर्खरै भदौको 14 गतेदेखि वैदेशिक रोजगार पूर्ण रूपमा खुला भएको, तर यो बीचमा पनि यो करिब 2.5-3 महिना बीचमा पनि आजका दिनसम्म चाहिँ मागपत्र प्रमाणीकरण नहुनु यो आफैमै आश्चर्यको कुरा हो। यो हुनु पर्थ्यो तर हुन सकेन। तर अब हामीले वैदेशिक रोजगार विभागले अथवा वैदेशिक के अरे श्रम मन्त्रालयले गर्नुपर्ने आफ्नो काम कर्तव्यहरू उहाँले पूर्ण रूपमा गर्नुभएकै छ। तर के भयो भन्दाखेरि चाहिँ वैदेशिक रोजगारलाई हामीले एउटा वान डोर पोलिसीबाट लिन सकेनौँ। यो हाम्रो दुर्भाग्य हो। हामीले के गर्यौँ भन्दाखेरि हाम्रा अधिकारहरूलाई चाहिँ हामीले विभिन्न ठाउँमा चाहिँ के अरे डिसेन्ट्रलाइज गर्यौँ हैन। जस्तै मागपत्र प्रमाणीकरण निश्चय नै त्यो राम्रो कुराहरू थियो होला हैन। तर त्यसभित्र पनि कतिपय कठिनाइहरू हामीले पहिचान गर्न सकेनौँ। तत्कालीन अवस्थामा 2075 मा जब यो मागपत्र प्रमाणीकरण म्यान्डेटोरीको सिस्टम ल्याइयो, त्यतिखेर हामीले अझ बढी अध्ययन गर्न सकिनौँ होला, यसको बारेमा अझ बढी छलफल गर्न सकिनौँ होला भन्ने नै लाग्छ मलाई। हामी एकपछि रूपमा चाहिँ मागपत्र प्रमाणीकरणलाई जोडदारका साथ भनौँ न विभिन्न निकायहरूले आवाजहरू उठाए होला र त्यो मागपत्र प्रमाणीकरणको चाहिँ विषय बन्यो। तर हामीले यसमा भुल्नु के हुँदैन थियो भन्दाखेरि त्यतिखेर चाहिँ हाम्रो पनि एउटा गुनासो छ वैदेशिक रोजगार व्यवसायी सङ्घ अथवा आम व्यवसायीसँग यस विषयमा बृहत छलफल हुन नसकेको। त्यसको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले यसका केही लुप होल्सहरू अथवा यसका कठिनाइहरू आज हामीले पहिचान गरिरहेको अवस्था छ। हुन त यो म कोभिडलाई मात्रै दोष दिन चाहन्न, कोभिडको अलावा पनि मागपत्र प्रमाणीकरणमा धेरै कठिनाइहरू आएको अवस्था छ। मागपत्र प्रमाणीकरणले हाम्रो अधिकार हामीले अरूलाई सुम्पिँदाखेरि यसमा चाहिँ अर्को थर्ड पार्टीको इन्भल्भमेन्टले चाहिँ केही स्वार्थहरू सिर्जना गर्यो। कतिपय व्यवसायीको मागपत्रलाई मेनिपुलेसन गर्ने कामहरू गरियो। त्यसबाहेक पनि हामीले जुन उद्देश्यका साथ यो मागपत्र प्रमाणीकरणको सिस्टमलाई हामीले स्थापित गर्न खोज्यौँ त्यो पूर्ण रूपमा सफल हुन सकेन। म यहाँलाई जानकारी गराउन चाहन्छु, हामीले चाहिँ मागपत्र प्रमाणीकरणको जब 2075 सालमा जब लागू भयो त्यसका चाहिँ केही 4-5 महिनापछि नै हामीले यस विषयमा चाहिँ फेरि पनि एउटा बृहत छलफल चलाएको थियौँ। त्यो अभियान चलाएको थियौँ। छलफलमा हामी बसेका थियौँ। मान्य मन्त्रीज्यू तत्कालीन अवस्थामा गोकर्ण विष्टज्यू हुनुहुन्थ्यो। उहाँसँग हामीले चाहिँ बारम्बार यस विषयमा चाहिँ कुराहरू उठान गरेको अवस्था पनि थियो र विभिन्न देशमा रहनुभएका महामहिमज्यूहरूसँग पनि हामीले यस विषयमा कुराकानी उठाएका थियौँ। हाम्रो प्रमुख माग चाहिँ के थियो भन्दाखेरि चाहिँ मागपत्र प्रमाणीकरण डी हिसाब आउनुभन्दा अगाडि हाम्रो पूर्व डी हिसाब डाक्टर भीष्म हुनुहुन्थ्यो। उहाँसँग पनि हाम्रो यस विषयमा छलफल हुने क्रममा हामीले मागपत्र प्रमाणीकरणको एउटा मोडालिटी तयार पारेको थियौँ। त्यो मोडालिटी के थियो भन्नुहुन्छ भन्दाखेरि हामी इन्डियन मोडलमा मागपत्र प्रमाणीकरणलाई चाहिँ स्थापित गरौँ भन्ने हाम्रो चाहना थियो। जुन रूपमा हामी अगाडि बढ्न खोजिरहेका थियौँ त्यो रूपमा फेरि अल अफ अ सडन कोभिडको कारण भनौँ अथवा विविध कारणले गर्दाखेरि हामी त्यसमा फेरि पनि निष्कर्षमा पुग्न सकेनौँ। तर म यहाँको जानकारीको लागि के कुरा गराउन चाहन्छु भन्दाखेरि आजको समस्या भनेको मागपत्र प्रमाणीकरण पनि एउटा प्रमुख समस्या हो। त्यसलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ? अझ कोभिडको कारणले गर्दाखेरि हामीलाई सोसियल डिस्टेन्सिङ चाहिएको छ। एउटा यो पनि रिजन हो कि अहिले
धेरै दूतावासहरूले चाहिँ मागपत्र प्रमाणीकरण गर्न चाहिराख्नु भएको छैन हैन। स्वास्थ्यको खतराकोलाई नै उहाँले अगाडि सारिरहेको अवस्था छ र केही के अरे मेन पावरहरू पनि नपुगिरहेको अवस्था पनि छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मागपत्र प्रमाणीकरणलाई कसरी सहजीकरण गर्न सकिन्छ, यसको ओभरअल मोडालिटी के हुनसक्छ, आजको आवश्यकता र भोलिको पनि आवश्यकता त्यो हुनसक्छ भन्न म चाहन्छु। म डिसाबको ध्यान आकर्षण के गराउन चाहेँ भनेदेखि यसलाई हामी एउटा इन्डियन मोडालिटी, अब इन्डियन मोडालिटी भनेको के हो त भन्ने कुरा आउँछ। जस्तै इन्डियामा चाहिँ के छ भन्दाखेरि चाहिँ रोजगारदाता कम्पनीहरूले दूतावासमा उहाँले दरखास्त दिनुहुन्छ, त्यो दिएको अवस्थामा दूतावासले आफ्नो एउटा सर्टेन क्राइटेरिया उहाँले बनाउनुहुन्छ, कम्पनीको भिजिट गर्नेदेखि लिएर कम्पनीको ओभरअल कोटाहरूकोदेखि लिएर विभिन्न कुराहरूको एउटा के अरे एउटा क्राइटेरिया बनाइसकेपछि त्यो कम्पनीमा अनुगमन गरिसके पश्चात उहाँलाई एउटा लगइन आइडी दिइन्छ। त्यो लगइन आइडीबाट रोजगारदाता कम्पनीले उहाँसँग आउने जति पनि मागहरू हुन्छ, नेपालका कुन कम्पनीलाई दिने अथवा उहाँले ल्याउन चाहने हुन्, रिक्रुट गर्न चाहने हुन्, त्यो लगइन आइडी दूतावासको लगइन आइडीमा लग गरेर उहाँहरूले चाहिँ आफूले दिएका मागपत्रलाई त्यसलाई चाहिँ अपलोड गरिसकेपछि त्यो अपलोड भएको डकुमेन्ट्सलाई नै दूतावासले प्रमाणीकरण गरेर फेम्सको सिस्टममा चाहिँ इन्टिग्रेटेड हुनुपर्ने व्यवस्था हामीले चाहेको हो। इन्डियामा पनि त्यही नै छ हैन। यदि त्यो भएको खण्डमा के हुन्छ भन्दाखेरि चाहिँ यसले के गर्यो त भन्दाखेरि समयको बचत गरियो, मेनिपुलेसन हुने सम्भावना अत्यन्त न्यून हुने भयो र आजको आवश्यकता अहिले हामीलाई चाहिँ यो कोभिडको कारणले सोशल डिस्टेन्सिङको जुन कुराहरू छ त्यसलाई पनि धेरै नै कम हुने मैले महसुस गरेको छु र यसलाई हामीले साँच्चै नै स्थापित गराउन सक्यौँ भने यो प्रमुख समस्या, अहिलेको सबैभन्दा ठुलो जटिल समस्या भनेकै मागपत्र प्रमाणीकरणलाई पनि सहजीकरण गर्न सकिन्छ। मैले दोस्रो कुरा यस सम्बन्धमा पनि जोड्न चाहेँ। दोस्रो के छ भन्दाखेरि चाहिँ मागपत्र प्रमाणीकरणको विषयमा हामीसँग पर्याप्त सबै देशमा चाहिँ हाम्रा राजदूतावासहरू नभएको अवस्था, त्यो भएको कारणले गर्दाखेरि दूतावास भएको ठाउँमा चाहिँ मागपत्र प्रमाणीकरणलाई यो मोडालिटीबाट डिजिटलाइज गरौँ अथवा इन्डियन मोडालिटीबाट लिएर जाउँ र तपाईँको चाहिँ दूतावास नभएको ठाउँमा चाहिँ हामीले चाहिँ श्रम कन्सुलर पठाउन सकिन्छ कि अथवा त्यहाँको चाहिँ मिनिस्ट्री अफ फरेन अफेयर्सबाट एटेस्टेसन गरेर चाहिँ त्यसलाई प्रमाणीकरण गर्न सकिन्छ कि भन्ने विषयमा पनि हामी जाउँ। किन भन्दाखेरि म के भन्न चाहन्छु भने अहिले आजको दिनमा युरोपका अधिकांश मुलुकहरूको मागहरू असाध्यै बढिरहेको अवस्था छ, जुन डी साहबले पनि आफैले पनि महसुस गर्नुभएको छ। अहिले साँच्चै नै भन्ने हो भने लगभग मलाई जहाँसम्म लाग्छ क्रोएसियाको मात्रै हामी नेपाली श्रम बजारमा लगभग 5-6 हजारको हाराहारीमा मागहरू आउने सम्भावना देखिएको छ। तर दुर्भाग्य के हो भन्दाखेरि क्रोएसियामा चाहिँ हाम्रो नेपाली दूतावास छैन अथवा हाम्रो कुनै नियोगहरू पनि छैन र त्यसको मागपत्र प्रमाणीकरणको निमित्त अस्ट्रिया जानुपर्ने हुन्छ, जुन अस्ट्रियाको चाहिँ दूतावासले गरिरहेको अवस्था छैन। त्यस्तै गरेर चाहिँ पोल्यान्डको कुराकानी गरौँ, पोल्यान्डमा पनि लाखौँको सङ्ख्यामा मागहरू आउने सम्भावना छ, तर दूतावास नभएको कारणले गर्दाखेरि त्यहाँको मागहरू पनि हामीसँग गुमेको खतरा छ। त्यो भएकोले गर्दाखेरि यसलाई कसरी चाहिँ हामीले चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ फेरि पनि हामी एकचोटि फेरि पनि बसेर यसको चाहिँ निक्योर निकालेर यसलाई चाहिँ कसरी सल्युसन निकालेर चाहिँ हामी यसमा अगाडि बढ्नको लागि मैले सबै डिसाब लगायत सबैलाई मैले फेरि पनि अनुरोध गर्न चाहेँ। हजुर म यहाँलाई हजुर मैले यहाँनिर यही रोकेँ। हजुर म यही कुरा चाहिँ डिजी साहबलाई सोध्न चाहन्छु। डिजी साहब, अब यहाँले कुरा सुनिहाल्नुभयो नाफियाको महासचिवको कुरा। अब उहाँले चाहिँ मागपत्र प्रमाणीकरण भएन भन्ने हुनुहुन्छ। हाम्रो कानुनले वैदेशिक रोजगारको सम्पूर्ण काम गर्ने दायित्व विभागलाई तोकेको छ र विभाग भन्दैछ हामी पनि केही गर्न सक्ने अवस्थामा छैनौँ भनेपछि विभाग त खालि देखाउने कुरा मात्र रहेछ होइन वैदेशिक रोजगारीमा, यो हात त अलिकति छ। यस्तो हो के हो भने अब मुख्य कुरो भनेको डिमान्ड एटेस्टेसन गर्ने, त्यसपछि वैदेशिक रोजगारलाई नियमीकरण गर्ने काम त वैदेशिक रोजगार विभागकै हो। हामीले त्यो काम गरि पनि राखेका छौँ, त्यसमा हामी कमजोर छैन। नम्बर 1 त त्यो भन्छु म। त्यसमा हामीलाई कुनै पनि ऐन कानुन या कुनै पनि नीतिहरूले सीमाङ्कन गरेको छैन। यो विषयमा वैदेशिक रोजगारमा संस्थागत रूपमा मानिसहरू पठाउने, वैदेशिक रोजगारमा पठाउने विषयलाई विभागलाई कुनै पनि चिजले सीमाङ्कन गरेको छैन। त्यसमा हामी लागिरहेका छौँ, काम गरिरहेका छौँ। तर यो के छ भने कोअर्डिनेसन विभिन्न खालका मन्त्रालय जस्तै परराष्ट्र मन्त्रालयसँग कोअर्डिनेसन आउँछ यसमा, विशेष गरेर परराष्ट्र मन्त्रालयको। अहिले सुजितजीले उठाएको कुरा भनेको वास्तवमा सही कुरा हो, किनभने हाम्रो मिडल इस्टमा मागपत्र प्रमाणीकरणको समस्या त होइन नि, अहिले तत्कालीन आन्तरिक व्यवस्थापनको कारणले गर्दा 2-3वटा देशले रोकेको मात्रै हो, त्यो पनि सायद खुल्ला अब। तर अहिलेको चुनौती, अहिलेको समस्या भनेको युरोपको कुरा हो। युरोपमा के छ भने हाम्रा भनेका ठाउँहरूमा दूतावासहरू छैनन्
अहिले चाहिँ यो विशेष गरेर युरोपमा चाहिँ निकै ठुलो नेपाली कामदारहरूको चाहिँ माग बढेर गइराखेको छ अहिले यतिखेर आएर। जस्तै क्रोएसियामा, पोल्यान्डमा, रोमानिया जस्ता देशहरू छन्, धेरै मागहरू आइराखेको छ त्यहाँबाट। तर हाम्रो फेमिस हाम्रो अपडेट छ, हामीले उहाँहरूलाई लगइन र पासवर्ड दिने बित्तिकै उहाँहरूले त्यो मागपत्र प्रमाणीकरण गर्न सक्नुहुन्छ। तर मागपत्र प्रमाणीकरणका पछाडि के छन् त यसका कुरा त्यो बुझ्नुपर्छ पहिले। जस्तै दूतावासले मागपत्र प्रमाणीकरण गर्दाखेरि दूतावासले अथवा हाम्रो नेपाल सरकारले टोटल्ली रूपमा चाहिँ यो टोटल कम्पनीको विषयमा उसले चाहिँ आफ्नो जानकारी राख्नुपर्ने हुन्छ। त्यो कम्पनी ठिक छ कि छैन, त्यो कम्पनीमा कामदारहरू राख्न उपयुक्त छ कि छैन, त्यहाँनिर दिएको सेलरी ठिक छ कि छैन, त्यहाँनिर चाहिँ ऊ हेर्ने हो भने हाम्रो चाहिँ यो तलब ठिक छ कि छैन, वातावरण ठिक छ कि छैन, कुनै प्रकारको हेरेसमेन्ट भएको छ कि, योभन्दा अगाडि चाहिँ यो कम्पनी कतै टाँट पल्टिएको थियो कि, यी सारा कुराहरूको अनुगमन गरेर अथवा विचार गरेर मात्रै मागपत्र त्यहाँ चाहिँ अपलोड हुन्छ। त्यो सजिलै जाने बित्तिकै लगइन गरेर ल मागपत्र तपाईँको लिएर आउनुभयो, ठिक छ, म चाहिँ फेमिसमा पठाइदिन्छु भनेर भन्दाखेरि कहिलेकाहीँ हाम्रा कामदारहरू गएर त्यहाँ दुःख पाउन पनि सक्छन्। यसका उदाहरण थुप्रै छन् हामीसँग र हामीले तत्काल गएको 2 महिनाभित्र पनि कामदारहरूलाई उद्धार गरेका उदाहरणहरू पनि छन्। त्यसले गर्दाखेरि यो मागपत्र प्रमाणीकरणको विषय केही प्राविधिक विषय पनि हो। तर प्राविधिक विषय हो भन्दैमा हामीले यसलाई चाहिँ देशको रोजगारीलाई चाहिँ हामीले सहज गराउनुको सट्टा यसलाई अझ क्लिष्ट गर्ने त होइन। वैदेशिक रोजगार ऐनले यसको टोटल जिम्मेवारी भनेको परराष्ट्र मन्त्रालयलाई दिएको छ र परराष्ट्र मन्त्रालयका एम्बेसीहरूलाई दिएको छ। कानुनमै यो कुरो उल्लेख छ र त्यो परराष्ट्र मन्त्रालय र हाम्रो बिचको समन्वयबाट चाहिँ यी विषयहरू चाहिँ अहिले कार्यान्वयन भइराखेका छन्। त्यसले गर्दाखेरि यो पोल्यान्डको कुरा जहाँसम्म छ, क्रोएसियाको कुरा जहाँसम्म छ, रोमानियाको कुरा जहाँसम्म लाग्छ, अलिकति त्यसले त्यहाँ चाहिँ के छ भने 10-12वटा देशहरूलाई एउटा चाहिँ त्यहाँको नियोगले अथवा एउटा दूतावासले हेर्ने गरेको छ। यो विषय हामीले पटक पटक मन्त्रीज्यू मार्फत परराष्ट्र मन्त्रालयमा पनि हामीले कुरा गरिराखेका छौँ। त्यसले गर्दा अब यसको कसरी वे निकाल्ने, हामीले त रोक्नु त हुँदैन रोजगारीलाई, त वैदेशिक रोजगारका अवसरहरूलाई रोक्ने त हाम्रो उद्देश्य पनि होइन। त्यसले गर्दाखेरि यसमा कसरी अगाडि बढ्न सकिन्छ, कसरी नीतिगत रूपमा यसलाई चाहिँ सहज गर्न सकिन्छ भन्ने विषयमा यो अगाडि जानु जरुरी छ। कतिपय हामीले जस्तै यसभन्दा अगाडि जापानको कुरामा केही दिन मागपत्र प्रमाणीकरण नभएर हामीले हार्ड कपीलाई पनि एटेस्टेसन गराएर हामीले कामदारहरू नपठाएको होइन, पठाएका पनि छौँ। तर अहिले 2072 सालमा जुन हामी फेमिस लागू गर्यौँ, यदि फेमिसको बाहिरबाट हामीले यस्ता कामहरू गर्न थाल्यौँ भने मान्छे युज टु हुन थाल्छ। फेरि यो डिजिटल सेवाभन्दा नन डिजिटल सेवामा मान्छे युज टु हुन थाल्छ। त्यसले गर्दा हामीले भरसक डिजिटल सेवालाई नै प्राथमिकता दिउँ भनेर यो कुरोलाई अलिकति स्ट्रङली हामीले लागू गर्न खोजेको हो र लागू गर्छौँ पनि। यसमा परराष्ट्र मन्त्रालयसँग हाम्रो कुरो पनि भइराखेको छ। तर यो सेवालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी जान्छौँ। त्यसकारणले यसमा के छ भने यो विषयमा परराष्ट्र मन्त्रालय यो मागपत्र प्रमाणीकरणको जुन विषय हो यसमा हाम्रा कन्सुलर, जस्तै हाम्रो कन्सुलरहरू भएको ठाउँमा हाम्रा जुन लेबर एट्याचीहरू छन्, तिनीहरू छन् मिडल इस्टहरू, उहाँहरूलाई हामीले भनिराखेका हुन्छौँ। तर युरोपमा यति पनि सुविधा छैन। त्यसले गर्दा यसमा केही प्राविधिक समस्याहरू छन् र केही नीतिगत समस्याहरू पनि छन्, नभएका होइनन्। तर यसलाई चाहिँ अब परराष्ट्र मन्त्रालयको सहज। हजुर, त्यहाँ डी साहब बोल्दा बोल्दै म्युट भयो डी साहब। हजुर, फेरि एकचोटि रिपिट गर्ने कि कुरा काटियो? हजुर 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 हजुर, परराष्ट्र मन्त्रालय के भन्दै हुनुहुन्थ्यो? परराष्ट्र मन्त्रालयसँग चाहिँ हामीले कोअर्डिनेसन गरेर चाहिँ अब यो विषयलाई चाहिँ नीतिगत रूपमा यो खोल्नुपर्ने अथवा यसलाई सहजीकरण गर्नुपर्ने, डिमान्ड एटेस्टेसनलाई सहजीकरण गर्ने विषयमा चाहिँ हामीले अगाडि बढ्नुपर्छ। यो विषयमा हामी अगाडि बढ्छौँ। यो गुड, थ्याङ्क यू डी साहब। यहाँसँग थुप्रै क्वेसन अझै बाँकी छन्, हाम्रो साथीहरू पनि क्वेसन गर्न बाँकी छ। म त्योभन्दा अगाडि हाम्रो एकजना हाम्रो अतिथि स्पिकर बोलाएको थियौँ, डाक्टर देवबहादुर बोहरा एसएसपी साहब, उहाँ सायद आइपुग्नु भएको छैन जस्तो लाग्यो। एसएसपी साहब आउनुभयो? उहाँ सायद आइपुग्नु भएको छैन। अब म यही क्वेसन चाहिँ लिएर हाम्रो मान्य डिलासँग जान चाहन्छु। मान्यज्यू। हजुर हजुर, अब यहाँले सुनिहाल्नुभयो हाम्रो समस्या के रहेछ भनेर। अब एकातिर माग प्रमाणीकरण गर भन्छ कानुनले, एकातिर गर्न मेकानिजम नमिलेर उहाँ बिच कोअर्डिनेसन छैन परराष्ट्र र श्रम बिच। अब यहाँ चाहिँ यस्तो कानुन चाहिँ किन बनाउनुहुन्छ? यहाँ चाहिँ कानुन बनाउने बेला विरोध गर्नुहुन्न कि के गर्नुहुन्न? किन काम गर्ने मान्छेलाई अप्ठ्यारो पार्नुहुन्छ? मैले दिशाको कुरा सुने, यो मात्रै सन्दर्भमा अहिले चाहिँ हरेक चाहिँ यो अहिले रोजगारीको, वैदेशिक रोजगारीको अथवा ल्याउने क्रम, नियम कानुन कार्यान्वयन गर्ने पक्षमा
अहिले पनि परराष्ट्र मन्त्रालय र श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयमा तालमेलै रहेछ के। यो कुरा चाहिँ मैले कसरी थाहा पाएँ भने जब समस्याहरू बढे आउने क्रममा रोइ कराई गरे विदेशबाट मान्छेले नेपाल आउनको लागि, यो सबै कुरामा चाहिँ श्रम मन्त्रीसँग बार ज्ञापन पत्र पनि दिए। यो सारा कुरा गर्दा अब हुँदा यो श्रम स्वीकृतिलाई पनि सहजीकरण गर्नु भने माग पत्र प्रमाणीकरण किन ढिलो गरे किन नगरे सबै कुरा गर्दा यो सबै कोर्डिनेसन चाहिँ परराष्ट्र मन्त्रालयले गर्ने रहेछ सबै कुरा। यो श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय मैले चाहिँ केही गर्न सक्दैन भनेर मन्त्रीले भन्नुभएको थियो कि। आज यही कुरा चाहिँ समस्याको रूपमा चाहिँ देखा परेको छ। यसको सँगसँगै अघि न बताइसक्नुभयो, हामीले चाहिँ यो माग पत्र प्रमाणीकरण नहुँदा पनि समस्या छ भन्ने कुरा भन्नुभएको छ। त्यस्तै गरेर श्रम मन्त्रालयमा थुप्रै विभागहरू जोडिएका छन्, अब त्यसको कोर्डिनेसन छैन के, समन्वय नै छैन। हजुर यो कसरी गर्ने त? एउटा हुने श्रम मन्त्रालय, एउटा हुने विभाग, एउटा हुने समन्वय नै छैन। हामीसँग त समन्वय हुने कुरै भएन। अभावले गर्दा पनि यो समस्या आइरहेको छ। मान्यज्यू यहाँ त वेटिङ पार्टी जो चाहिँ वेटिङ गभर्मेन्ट छ त्यहाँ त्यो पार्टीको छाया श्रम मन्त्री हुनुहुन्छ घोषित रूपमा। अब यहाँहरू नै यस्तो भन्नुभयो भने चाहिँ हामीले कोसँग अपेक्षा गर्ने हो, जनताले कोसँग अपेक्षा गर्ने हो? यही कुरा चाहिँ छाया भए हुनाले मलाई लाग्छ यो श्रम तथा यो सामाजिक सुरक्षा मन्त्रालयले मैले 5-7 चोटि यो कोभिडको 19 को बेलामा थुप्रै यो विदेशबाटको समस्या आएपछिको समस्या आउने कुरादेखि लिएर ज्ञापन पत्र बुझाउँदा मन्त्रीज्यूले भन्नुभएको थियो कि तपाईले परराष्ट्रमा जानुस्, परराष्ट्रमा जानुस्। परराष्ट्र मन्त्रीलाई फेरि परराष्ट्र मन्त्रालयमा ध्यान आकर्षण गराए। त्यसपछि प्रधानमन्त्रीलाई गर्नुस् भनेर प्रधानमन्त्रीले ज्ञापन पत्र बुझाए। भनेपछि सरकार कहाँ छ? सरकार के झगडामा मात्रै हुने हो? नेपाली जनताले आफ्नो मातृभूमि आउनलाई पनि रोइ कराई गर्नुपर्ने, रोजगारी दिनको लागि पनि 5 लाख भन्दा 7 लाखलाई चाहिँ श्रम बजारमा भित्राउने भनेको प्रधानमन्त्री रोजगार कार्यक्रम, त्यो पनि कहाँ गयो? केही छैन। अब माग पत्र प्रमाणीकरण गरेर वैधानिक बाटोबाट चाहिँ रोजगारीको लागि बाहिर जानको लागि पनि अघि नै समस्या सुनाइहाल्नु भयो। अनि अवैध बाटो पकड्दा चाहिँ आज ह्युमन ट्राफिकिङ बढिरहेछ। यो सबै समस्या मैले अघि नै भनेको जड हाम्रा नीति ऐन कानुन र सबैसँगको जुन समन्वय हुनुपर्ने त्यो समन्वय भइरहेको छैन। सरकारलाई घचघचाउँदा पनि सरकार चाहिँ आफ्नै तालमा व्यस्त छ। यो कुरा यो यहाँको विचार के हो त? के गर्नुपर्छ त? के गर्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो 2-4वटा सोच छ। पहिलो सोच के हो भनेपछि म महिला पनि हो है, ह्युमन ट्राफिकिङ भन्दा पनि वुमन ट्राफिकिङलाई चाहिँ म जोड दिनलाई नै केही कुरा राख्ने चाहिँ मेरो अनुमति पनि चाहन्छु। आज हामीले देखिरहेछौँ नि त हैन, नेपालको संविधानले चाहिँ मानव बेचबिखन ओसार पसारलाई चाहिँ निषेध गरेछ नि त। त्यो निषेध गर्दै पनि किन बढ्छ? मैले बिहान मात्रै यो ह्युमन राइट्सको प्रतिवेदन चाहिँ अध्ययन गरेको थिएँ कि यो चाहिँ मानव ट्राफिकिङलाई हेर्दा चाहिँ अहिले के रहेछ भने यो 19 को प्रतिवेदन अहिले 75 को सम्मको हेर्दा चाहिँ के रहेछ भने पछाडि 15,000 जति मान्छे चाहिँ ट्राफिकिङ भएर छन्, 35,000 ट्राफिकिङ भएर छन्, 15,000 चाहिँ यतिकै अल्पत्र परेर छन्, जोखिममा रहेछन् कि। भने यसले के देखाइरहेछ भने पछाडि चाहिँ यो अवैध बाटो पकडेर गइरहेको देखिरहेछ कि। एउटा यो पनि छ। दोस्रो मैले आज बिहान मात्रै हेरेको थिएँ यो किन यो ट्राफिकमा वुमनहरू पर्छन् त, जोखिममा कोभिडको बेला किन पर्छन् भन्ने कुरा पनि मैले अलिकति अध्ययन गरेँ, त्यसमा जोड्ने पनि पर्यो। संयुक्त राष्ट्र सङ्घको प्रतिवेदनलाई मैले हेर्दै गर्दा यो लकडाउनको समय त्यसमा पनि कोभिड-19 को बीचमा हेर्दै गर्दा चाहिँ 20% महिला चाहिँ घरेलु हिंसाबाट पीडित रहेछन् हैन। अन्यहरू चाहिँ यही तपाईले भने जस्तो चाहिँ बलात्कार, यौन हिंसा हैन, योबाट पनि शिकार भएको चाहिँ देखिया छ। र यही सन्दर्भमा हेर्दै गर्दा चाहिँ अब किन परे त मेन महिलाहरू चाहिँ आज तपाईँ देखिरहनु भएको छ, जति पनि कामदारको रूपमा गए, घरेलु कामदारको रूपमा गए नि त, काम नपाएपछि अवैध बाटो समातेर गए, अवैध एजेन्टको बाटोबाट गए, जुन देशमा गए त्यसमा पनि मिडल इस्ट कुरा गर्नु भएको छ, मलेसियाको कुरा गर्नु भएको छ। यो सबै गएका मान्छेले त्यहाँ गएर चाहिँ ती महिलाहरूले चाहिँ सार्वजनिक स्थलमा, रेस्टुरेन्टमा काम गर्नुपर्ने, होटेलमा काम गर्नुपर्ने, घरेलु कामदारको रूपमा काम गर्नु पर्दा चाहिँ यौन हिंसा भइरहेछ, तिनीमाथि शोषण भइरहेछ। त्यो खालको समस्या उनले चाहिँ त्यहाँ भोगिरहेको अवस्था छ। त्यसको खालको समस्या भोगिरहँदा चाहिँ यो कहाँ छ श्रम मन्त्रालय, वैदेशिक रोजगार अग्नि विभाग कहाँ छ, के कोर्डिनेसन गरिरहेछ? त्यो विकराल अवस्थामा पनि महिलाहरू त्यहाँ फसिरहेका छन्।
र आज चाहिँ कोभिड-19 को कारण थुप्रै महिलाहरू नेपाल फर्के। अझै खाडी मुलुकमा मैले त अस्ति पनि एउटा इन्टरेक्सनमा भाग लिएको थिएँ, मेरो अनुभवमा उहाँले भनिरहनु भएको छ अहिले पनि हामीलाई चाहिँ ल्याउनको लागि चाहिँ अझै पनि हामी अल्पत्रै छौँ। नेपालै आम भने पनि हाम्रो उच्च जोखिम छ। आउँदै गर्दा पनि एकदम हाम्रा समस्या छन्। समाजले हेर्ने दृष्टिकोण परिवर्तन भएको छैन। कतिपय आएका महिलाहरू प्रेग्नेन्ट भएर आएका छन्। अस्ति तपाईँले एउटा घटना त सुन्नुभयो नि त, प्रेग्नेन्ट भएर आउँदा बच्चाको जन्म भयो, घर जाँदा समाजले स्वीकार नगर्ने, एउटा बाल आश्रम अनाथ आश्रमलाई दिँदा चाहिँ उनले झाडीमा फालिरहेको बच्चाको कहानी बाहिर आयो। त्यो रहेछ वैदेशिक रोजबाट फर्किएकी महिला। आज कहाँ छ त उनको पुनस्थापन? कहाँ छ योजना? कहाँ छ कार्यक्रम? यो सबै कार्यक्रम, यी सबै कुराहरू नहुँदा यो ट्राफिकिङसँग जोडिया हो नि त। त्यसै ह्युमन ट्राफिकिङ भएको छ। यसका थुप्रै अदृश्यहरू कारणहरू छन्। त्यो कारणलाई हामीले पहिचान गर्नै नसक्दा चाहिँ आज चाहिँ यो आर्थिक रूपले, सामाजिक रूपले, मनोवैज्ञानिक असरले पारिवारिक कलह चाहिँ झगडा फर्केको माथि पनि फर्किया छ। विदेशमा गएको चाहिँ विकट र विकराल अवस्था छ। त्यसैले सबै कारणहरूको जबसम्म हामी खोजी गर्दैनौँ, त्यो खोजी गरेन भने अगाडि जान्न। त्यसको लागि चाहिँ के गर्ने भने मेरो दुई चारवटा मात्रै छन्, दुई चारवटा मात्र मेरो भनाइ छ। पहिलो हामीले के गर्नु पर्यो भने यो विदेशबाट फर्केका जति छन् तिनीलाई चाहिँ पुनस्थापना गर्नु पर्यो। त्यसपछि उनीहरूलाई चाहिँ रोजगारीको समस्या अघि नै भन्नुभयो, नेपालमै हामी रोजगारी दिन सक्छौँ भनेर रोजगारी हामीले दिनु पर्यो। अर्को चाहिँ भएको रोजगारी पनि गुमाएर विदेशबाट फर्केका छन्, यहाँ पनि केही पनि नहुँदा आर्थिक सङ्कट छ। अब कहाँ जाने? आत्महत्याको बाटो समात्ने कि हाउ टु सर्भाइभको बाटोमा छन्, त्यसलाई पनि हामीले हेर्नुपर्छ। अर्को मनोवैज्ञानिक असर भएको मना परामर्शको व्यवस्था पनि हामीले गर्नु पर्यो। र अर्को पारिवारिक विखण्डन र चाहिँ अशान्ति मचिरहेछ के। अब मचिएपछि अब फर्किनु पर्यो कि फेरि जानु पर्यो कि परेन त? कसरी जाने त? भनेपछि अवैध बाटो पक्रिरहेको समाचार मैले हिजो मात्रै कान्तिपुरमा हेरेको थिएँ। धनगढीको कतिपय म्यान पावर कम्पनीले खान पनि दिन्छु, बस्न पनि दिन्छु भनेपछि तिनी अवैध भारतको बाटो हुँदै गएर अल्पत्र रोइ कराइरहेको आवाज हामीले हेर्नु परेको अवस्था छ। यो सबै त्यसको कारण हो। अब के गर्ने त? हामीले, सरकारले भन्छ, मन्त्रालयले भन्छ, विभागले भन्छ, हामीले सबै गरिसक्यौँ, तर ह्युमन ट्राफिकिङ बढिरहेको छ। अब हामीले के गर्ने भने पछाडि सबभन्दा पहिला चाहिँ हामीले, म चाहिँ महिलालाई जोड्न खोजेको छु। महिलाले चाहिँ 16 घण्टा काम गर्छन् नि, कामलाई चाहिँ हामीले मान्यता दिनु पर्यो कि आर्थिक रूपले गणना हुनु पर्यो। र अर्को कुरा के गर्नु पर्यो भने परिवार समाजले हेर्ने दृष्टिकोणमा पनि रूपान्तरण हुनु पर्यो। र उनले जुन सिप सिकेर आए नि, विदेशबाट सिप सिकेर त आए नि युवा युवतीहरू, तिनले सिकेको सिपलाई यहाँ सदुपयोग गर्नु पर्यो। त्यो सदुपयोग हामीले गर्दै नगरेपछि पुनः पोको बोकेर त फेरि अवैध बाटो त लाग्ने भयो नि। र सरकारसँग के छ भने न स्पष्ट नीति छ, न स्पष्ट दीर्घकालीन योजना छ, न आत्मनिर्भर बनाएर राख्ने बाटो छ। यसले गर्दा पनि ह्युमन ट्राफिकिङ बढिरहेको जस्तो मलाई लागेको छ। र अन्तमा चाहिँ अब के कुरामा तालमेल मिलिराखेको छैन र यो घटना घटिरहेछ, ट्राफिकिङ बढेको छ भन्ने कुरामा चाहिँ एउटा नीति बनाउनु पर्यो। के हो त नीति? कानुनले त, संविधानले त यो चाहिँ यो ह्युमन ट्राफिकिङलाई चाहिँ रोकेकै छ नि त। अब अवैध बाटोमा त पनि जान थाले नि त। अब रजिस्टर नभएर जाँदा तिनलाई फर्काउन त सक्दैन। सुमनजीले भने जस्तो सङ्घ संस्थाले, यस्तै सामाजिक सञ्जालले, हामी जस्ताले कसरी ल्याउने भनेर दबाब दिनुपर्ने अवस्था पनि आइसक्यो। यसलाई रोक्नको लागि नीतिगत स्पष्ट नीतिगत जुन छन् त्यो नीति चाहिँ सरकारले चाहिँ सम्बन्धित मन्त्रालयले स्पष्ट पार्नु पर्यो। अर्को जुन कानुनी छ त्यो कानुनका आधारहरू छन्। कानुनमा के छ भने मानव बेचबिखन सम्बन्धित कानुन, वैदेशिक रोजगार सम्बन्धित कानुनमा अन्तर सम्बन्ध सहितको छैन, अन्तर सम्बन्धै नै मिलिरहेको छैन के। वैदेशिक रोजगार कानुन बेग्लै छ, मानव बेचबिखन कानुनमा अन्तर सम्बन्ध अन्तर्घुलन नहुँदा चाहिँ यो समस्या आइरहेको छ। त्यसैले गर्दा के गर्नु पर्यो भने पछाडि यो जति पनि समस्याहरू छन्, अवैध रूपले गइरहेका छन्, मानव बेचबिखन र ओसार पसार भइरहेछ, मानव अधिकारको हनन भइरहेछ, यसले रोक्नको लागि सरकारले विशेष पहल कदमी गर्नु पर्यो, सचेतना कार्यक्रम गर्नु पर्यो। जुन जुन बाटोबाट अवैध भारत हुँदै गइरहेछन् हैन, अघि नै भनिसक्नुभयो, खाडी मुलुक, मलेसिया, युरोप, अमेरिका, विभिन्न ठाउँमा चाहिँ गइरहेछन्। जानलाई पनि एउटा
यौन बजारको लागि मात्र होइन, कृषि रोजगारीको लागि, घरेलु कामदारका लागि यो कामको प्रयोजनमा लगेका छन्, बिचमा ठगीमा अल्पत्र परेका छन्। त्यसैले गर्दा अब अर्को चाहिँ तत्काल चाहिँ मैले भन्नै पर्छ, यो संयन्त्र चाहिँ एकदम कमजोर छ। सरकारको संयन्त्र नै छैन। अघि नै हामीले भन्नुभयो नि त, वैदेशिक रोजगारको म्यान पावरको साथी पनि आउनु भएको थियो, उहाँले पनि भन्नुभयो होइन, समस्या ठुलो छ। र चाहिँ यो चाहिँ कमजोर संयन्त्रले गर्दा चाहिँ यो ह्युमन ट्राफिकिङ भइरहेछ। अब हामीले तत्काल के गर्नु पर्यो त? हामी पनि कानुन बनाउने ठाउँमा छौँ, प्रतिपक्ष भए पनि हामीले आवाज उठाइरहेछौँ। तर अब तत्काल के गर्ने? पहिलो गर्ने भनेको के छ भने समाधानका उपायमा चाहिँ केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। र ठ्याक्क जनता टच हुने भनेको त स्थानीय सरकार हो नि। केन्द्रीय सरकारले पोलिसी नियम कानुन बनाइदिने हो। त्यो बीचमा चाहिँ त्यो दायित्व चाहिँ निभाइरहेको छैन के। जति पनि विदेशमा आएका छन् तिनको तथ्याङ्क राख्ने होइन, जो त्यो खालको ट्राफिकमा परेछन् त्यसको तथ्याङ्क राख्ने, जो त्यो बाटो गइरहेछन् त्यसको तथ्याङ्क राख्ने, कसरी त्यसलाई चाहिँ नियन्त्रण गर्ने भन्ने कुरामा तीनै सरकार बिचमा तालमेल छैन। सङ्घीय सरकार आफ्नै बाटोमा हिँडिरहेछ, स्थानीय सरकार जनता कहाँ गए केही सूचना लिइरहेछ। तालमेल र समन्वय नहुँदा चाहिँ आफ्नो दायित्व पुरा नगर्दा पनि ह्युमन ट्राफिकिङ चाहिँ बढिरहेछ। अब योको लागि रोक्नको लागि अहिले आवाज उठाउनु पर्ने चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाले मात्र चाहिँ बोलिरहेको देख्छु मैले। यो ठाउँमा चाहिँ आज ट्राफिकिङमा परे, यति महिलाहरू मानव बेचबिखन ओसार पसार भयो भनिकन सङ्घ संस्थाले अवेरनेस फैलाइरहेको कराइरहेको मात्रै सुनिरहेछ। अझ तिनीहरू मार्फत पनि चेतना फैलाउनु पर्छ। र मेन चाहिँ यसमा चाहिँ भूमिका चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ। जबसम्म हरेक राजनीतिक दलहरू जिम्मेवार बन्दैनन्, संवेदनशील बन्दैनन्, ह्युमन ट्राफिकिङलाई पहिलो मुद्दा बनाउँदैनन्, कसरी रोक्ने भनेर सबै लाग्दैनन्, राजनीतिक शक्ति र आड र भरोसामा यसलाई चाहिँ अझ प्रशय दिन्छन्। हामीले ह्युमन ट्राफिकिङ अवैध बाटोबाट जाने कुरालाई चाहिँ हामीले रोक्न गाह्रो हुन्छ। त्यसलाई पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र आज चाहिँ समाज र आफन्तले पनि भूमिका खेल्नु पर्यो। र मेन कुरा चाहिँ आफै सचेत चाहिँ हुनु पर्यो। हेर्नु हजुर बुझेँ। अब कामैको लागि भनिकन अवैध बाटो खानै नपाए भनेर हिँड्न थाल्यौँ भने त अल्पत्र त पर्यो। मान्यज्यू यहाँसँग अझै पनि कुरा, यहाँ हामी निकै वर्किङ जर्नलिस्टहरू धेरै हुनुहुन्छ यहाँ अझै पनि क्वेसन आउँछ, प्लिज एकछिन वेट गरिदिनु होला। हजुर यहाँ हामीसँग डी साहब अनि मान्यज्यू र सुजित श्रेष्ठ हुनुहुन्छ, अनि हाम्रो एन्टी ट्राफिकिङ ब्युरोको चिफ त भ्याउनु भयो जस्तो छ। अब म साथीहरूसँग जान चाहन्छु, हाम्रो जो यहाँ पत्रकार साथीहरू हुनुहुन्छ र अरू अतिथिहरू पनि हुनुहुन्छ। अब आजको जुन विषय छ, जो गभर्मेन्ट सरकारी निकाय बिच आपसमा एक तालमेल हुन नसक्ने, प्लस अरू यो विभिन्न खालको चलखेलले गर्दाखेरि अन्ततः यो ट्राफिकिङलाई बढाइरहेछ, हुन त मान्छेको जीवनमा खेलवाड भइरहेछ। यही सिरोफेरमा रहेर हाम्रो अतिथिहरूसँग केही क्वेसन छ भने अथवा आफ्नो कुरा भन्नु छ भने म यो फोरमलाई ओपन गर्न चाहन्छु। अब साथीहरू बोलौँ, पालो बोलौँ, मजाले कुराकानी गरौँ है त। हामीसँग अझै 15-20 मिनट टाइम छ। हस्, थ्याङ्क यू रुद्र खड्काज्यू। त्यसै गरी वैदेशिक रोजगार विभागका महानिर्देशकज्यू सुजित श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि यो लाइभमा जोडिनु भएकोमा म आफू जोडिएको अवसरमा सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष त यो मानव बेचबिखनसँग सम्बन्धित रहेर मैले 3 वर्षदेखि एउटा पत्रकारिता सेक्टरमा कलम चलाइराखेको छु। एक दिन आजभन्दा 2 वर्ष अगाडि एउटा अस्ट्रेलियाबाट एकजनाले मलाई धम्की दिँदै भन्नुभयो, एउटा मानव तस्करसँग सम्बन्धित इन्डोनेसियामा झन्डै 150 भन्दा बढी युवाहरूलाई लगेर फसाइरहेको एउटा गिरोहको विषयमा मैले एउटा भिडियो बनाएको थिएँ र त्यो व्यक्तिहरूको फोटो समेत सार्वजनिक गरेको थिएँ मैले। साथसाथै उहाँले गर्ने अपराधको एउटा जालोलाई मैले त्यो चाहिँ गरेको थिएँ। अस्ति मात्रै पनि कान्तिपुरमा यो विषयमा समाचार आएको विषय छ। र यो विषयमा मैले मानव बेचबिखन ब्युरो जुन पछि स्थापना भयो, आजभन्दा 1.5-2 वर्ष अगाडि स्थापना भएको छ, त्यहाँ समेत मेरो यो मलाई धम्की जुन फोनबाट आयो, त्यो फोनबाट आएको धम्कीको भाषा समेत मैले उहाँलाई लगेर दिएको थिएँ। मानव बेचबिखन ब्युरोलाई समेत त्यहाँ रहेर काम गर्ने जुन टोली छ, प्रहरीको टोली, उहाँहरूलाई समेत त्यो व्यक्तिबाट धम्की आएको। र मलाई चाहिँ मेरो आफ्नो मिडियामा काम गर्दै गर्दा न्युज 24 को टेलिभिजनको अपोजिट मेरो त्यतिखेर अफिस थियो।
त्यहाँनिर चाहिँ तँलाई त्यो अफिसमै आएर गोली हान्छु भनेर चाहिँ उसले धम्की दिएको अवस्थामा मैले त्यो अवस्थामा त्यतिखेर त्यो अपरेसनको सम्पूर्ण डाटा लगेर दिएका थिएँ। त्यस्ता खालका व्यक्तिहरूलाई अहिलेसम्म अपराधमा त्यो जुन प्रहरीको नेपाल सरकारको चाहिँ कुनै पनि संयन्त्रबाट पक्राउ हुने कुरा भएको छैन। त्यहाँ मात्रै यो मानव बेचबिखनको चाहिँ मुद्दाको चाङ छ मानव तस्कर ब्युरोसँग, तर त्यो खालको कुनै प्रकारको चाहिँ तपाईँको यो व्यक्तिलाई समात्यौँ, यो खालको तस्करी गर्नेलाई समात्यौँ भन्ने खालको चाहिँ कुनै प्रकारको अहिलेसम्म गुन्जायस आएको छैन। यही केस अस्ति मात्रै पनि दोहोरियो। सप्तरीमा त्यही गिरोहले 6 जना नेपालीलाई, भोजपुर र सप्तरीका 6 जना युवाहरूलाई चाहिँ ठगी गर्यो। त्यही गिरोहले एकजना भोजपुरका र एकजना चाहिँ सर्लाहीको व्यक्तिलाई, यो केस अस्ति कान्तिपुरमा पनि आएको छ। त्यो केसलाई मैले मानव बेचबिखन ब्युरोलाई चाहिँ ब्युरोमा चाहिँ लगेर म आफै पुगेर त्यहाँ चाहिँ सिलवाल सर हुनुहुन्थ्यो, उहाँको अगाडिको नाम थाहा भएन, सिलवाल जो एसएसपी हुनुहुन्छ, उहाँलाई लगेर मैले त्यो जो व्यक्ति ठगिएको हो, जो व्यक्ति मानव तस्करीमा पर्दै थियो, हामीले मानव तस्कर ब्युरोको चाहिँ एउटा काम सफल हुन्छ भन्ने सोचेको थिएँ मैले त्यतिखेर। जो अपराधी हो त्यो अपराधी पक्राउ पर्छ भन्ने सोचेर त्यहाँ चाहिँ ब्युरोमा लगेको थिएँ। उहाँले सिधै यो चाहिँ हामीले लिँदैनौँ, यो हामीसँग सम्बन्धित छैन, यो ठगी होला, यसलाई चाहिँ अपराध महाशाखा लैजानुहोस् भन्नुभयो। यहाँले भन्न खोजेको कुरा प्लिज अलिक कम्प्लिट गरौँ न हजुर। जस्तो एकजना अस्ति सर्लाहीबाट म ठगिएँ भन्दै आउनुभयो, मसँग फोनमा चाहिँ उहाँले भन्नुभयो। भनिसकेपछि मैले उहाँलाई मानव बेचबिखन ब्युरोमा लगेँ, म आफैले लगेँ। ती व्यक्ति सर्लाहीका हुन्, उनको चाहिँ डिटेल्स म अहिले चाहिन्छ भने म तपाईँहरूलाई पनि सार्वजनिक गर्छु। भनेको उहाँ सरकारी निकायमा समन्वय छैन, काम गर्ने तरिका भएन भन्न खोज्नु भयो हो? हजुर हजुर, त्यहाँ चाहिँ लगिसकेपछि उहाँहरूले मुद्दा दर्ता नै गरिदिनु भएन कि उहाँको केस, किनकि उहाँ ठगिँदै हुनुहुन्थ्यो, उहाँ मानव तस्करीमा पर्ने क्रममा हुनुहुन्थ्यो क्या त्यो बेलामा। अनि तपाईँ विभागमा जानुभयो त? विभागमा डिजी साहब यही हुनुहुन्छ? यो विभागसँग केन्द्रित विषय नै थिएन, त्यहाँ लग्यो भने त सिधै ठगीपट्टि जान्छ। दुईटा विषय थियो त्यतिखेर, एउटा मानव तस्करसँग केन्द्रित विषय थियो त्यो, मानव तस्कर ब्युरोले त्यो उजुरी नै लिन मानेन। त्यसपछि तर उहाँले एउटा सहयोग चाहिँ गर्नुभयो मलाई, सिलवाल सरले एउटा सहयोग के गर्नुभयो भने यो केस हामी हेर्दैनौँ, यसलाई चाहिँ ठगीतिर लैजाउँ न भन्नुभयो। जो कि मैले 2 वर्ष अगाडिदेखि यो चाहिँ मानव तस्करी हुन लागेको हो है भन्ने बुझेर त्यो चाहिँ मानव तस्कर ब्युरोमै लगेको थिएँ। तर उहाँले त्यो लिन मान्नु भएन। नलिन मानिसकेपछि मैले अब यस्तै रहेछ क्या हो यहाँको चलन भनेर अपराध महाशाखा लगेँ। तपाईँ कुरा बुझ्यो अनिलजी, तर बट अनफर्चुनेटली आज हामीले मानव त्यो एन्टी ट्राफिक ब्युरोको मान्छे बोलाएको थियो चिफलाई, उहाँ आउनु भएन। तपाईँको कुरा डी साहबले सुन्नुभयो, हामीले पनि अब न्युज बनाउनलाई हुने मात्रै भयो। अनि अरू साथीहरूको कुरा के हुनसक्छ? अब हामी अरू साथीहरू जाउँ अनिलजी, हुन्छ? एकदमै एकदमै हजुर प्लिज। रुद्र सर, अनिल सरको कन्क्लुजन केही थियो कि त्यसमा लास्टमा केही उहाँको यो? अब यसमा मेरो अरू केही पनि होइन। त्यो व्यक्तिलाई हामीले डाइरेक्ट पक्राउ गर्न सक्ने सम्भावना थियो। 2-3टा जुन एउटा गिरोह छ त्यो व्यक्तिहरूलाई मैले त्यो आशामा चाहिँ मानव यो अपराध महाशाखामा लगेको थिएँ त्यो केसलाई। तर उहाँहरूले त्यतिखेर त्यति धेरै मैले चाहिँ स्टिङ अपरेसन चाहेको थिएँ त्यो केसमा, किनकि त्यो व्यक्ति आइएमईमा पैसा निकाल्न जान्छु भन्दै थियो, 50,000 हाल्दै भन्दै थियो त्यो व्यक्तिलाई। यदि प्रहरीले चाहेको थियो त्यतिखेर भने त्यो व्यक्तिलाई हामीले ठाउँको ठाउँ पक्राउ गर्न सक्थ्यौँ। तर त्यो खालको तदारुकता नेपाल प्रहरीमा पनि देखिएन। अब अरू ठाउँमा त के आशा गर्न सकिन्थ्यो? त्यो खालको संयन्त्रलाई हामीले तोड्न जबसम्म सक्दैनौँ मानव तस्करी त मौलाइरहन्छ कि, किनकि जब त्यो खालको गिरोहलाई पक्राउ गर्न सक्दैनौँ र मिडियामा ल्याएर आम मान्छेलाई यो खालको काम गर्न हुन्न है भनेर एउटा ठाल ठटाएर हात्ती तर्साउने जुन परिपाटी छ त्यो खालको गर्न सक्दैनौँ, तस्करी भनेको मौलाइरहन्छ भन्ने मेरो कन्क्लुजन हो। रुद्र सर, मैले यसमा एउटा कुरा जोडिहालेँ है त। हजुर, मैले जस्तो अघि धेरै कुराहरू उठिरहेछ। हामी कोभिडको कन्टेक्स्टमा हामी यो मानव तस्करी बढ्दै पो छ कि बढ्छ कि भन्ने विषयमा हामी छलफल गर्दैछौँ। त्यो कारणले गर्दा मलाई लागेको कुरा यो हाम्रो कुराहरू चाहिँ हामीले अघि सेयर गऱ्यौँ। कुमार सरलाई मेरो यो जिज्ञासा, सरकारले चाहिँ के बुझिरहेछ? अहिलेको परिस्थितिको फाइदा लिएर युवाहरूलाई चाहिँ बाहिर लैजान अथवा तस्करी गर्ने कार्यमा चाहिँ बढोत्तरी हुँदैछ भन्ने यहाँहरूमा सूचना आएको छ? यहाँहरूमा त्यो सूचना छ अथवा छैन? अहिले त्यस्तो कुनै किसिमको गतिविधि भइराखेको छैन भन्ने यहाँहरूलाई लागेको छ? एउटा कुरा। अर्को चाहिँ व्यवसायीहरू सुजित सर यहीँ हुनुहुन्छ। व्यवसायीसँग मानव तस्करी भन्ने शब्द जोड्ने बित्तिकै उहाँहरू एकदमै रिसाउनुहुन्छ, किनकि उहाँहरू आफ्नो व्यवसाय दर्ता गरेर लाखौँ रुपियाँ लगानीको, करोडौँ भन्नु पर्यो लगानी गरेर उहाँहरू काम गर्दै हुनुहुन्छ। तर
पछिल्लो समयमा यो पनि भनिँदैछ कि अघि डिमानिटाइजेसनको कुरा आयो, मान्छे पठाउन पाएको छैन, लगानी गरेको छ, त्यसपछि अब के गर्ने त भन्दाखेरि भिजिट भिसामा पठाउने अनि त्यसरी आफू अदृश्य भएर काम गर्ने प्रवृत्ति पनि बढ्दैछ भन्ने कुरा पनि आइराखेको छ। तपाईँ स्वीकार्नुहुन्छ अथवा तपाईँका सदस्य व्यवसायीहरूले त्यो गरिरहनु भएको छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन एउटा त्यो कुरा? र अर्को कुरा चाहिँ डिजी साहबसँगै आएर टुङ्गिएला, एउटा एजेन्ट चाहिँ लाखौँ रुपैयाँ पैसा असुलेर कसैलाई युरोप पठाउला, कसैलाई खाडी नै पठाउला, कतै पठाउला, ऊ पक्रिन्छ, उसलाई पक्राउ हुन्छ, उसलाई चाहिँ उजुरी हालिन्छ, उसलाई चाहिँ उसको त्यो उसको गल्ती चाहिँ त्यहाँनिर प्रमाणित हुन्छ र उसलाई वैदेशिक रोजगारको इजाजत नलिकन काम गरेको हिसाबले उसलाई चाहिँ कारबाही होला। तर त्यो त्यस्ता व्यक्तिहरूलाई त सिधै मानव तस्करी, मानव बेचबिखनको कार्यमा संलग्न भएको भनी यहाँहरूले सिफारिस गर्न सक्नुहुन्छ कि हुन्न? अहिलेसम्म गर्नुभएको छ कि छैन सर? मेरो यो जिज्ञासा। हस्, धन्यवाद। हजुर, साथीको लिएर गरौँ कि डी साहब एकचोटि बोलौँ, पालपालो बोलौँ? अरूको नि लिउँ क्यारे एकैचोटि सर, टाइम फेरि अलि लाग्यो। साथीहरू कसैको छ भने आफ्नो जिज्ञासा राख्नुहुन्छ नि त, राख्नु सक्नुहुन्छ। डिजी साहब साथीहरूको खासै देखेन, डिजी साहब बोल्दै गरौँ। म एउटा थप दिन्छु ल डिजी साहबलाई। एउटा विषय सर, यो युरोप लगायत देशमा व्यक्तिगत श्रम स्वीकृतिमा लाने जुन परिपाटी छ त्यो व्यवस्थाको बिचमा चाहिँ एउटा केही समय अगाडि यो विभागमा यो नाता खुल्नुपर्ने, जस्तो कि युरोपबाट कुनै डिमान्ड आयो, मानव कुनै व्यक्तिलाई चाहिँ लान चाह्यो भने उसको चाहिँ दाइ या चाहिँ भाइ या कसैले भिजा पठाएको हुनुपर्ने एउटा त्यो खालको नीति त्यतिखेर लिएको थियो। आजभन्दा 4-5 वर्ष अगाडि कुरा हो, व्यवसायीबाटै आएको विषय है यो खालको विषय खोज्नु भनेर मलाई भन्नुभयो भएर मैले डी साहबलाई भने। अनि त्यो अवस्थामा चाहिँ त्यो खालको फाइल, त्यो खालको निर्णय चाहिँ अहिले विभागले कहाँ लुकायो थाहा छैन। अहिले जो पायो त्यसलाई चाहिँ यो श्रम स्वीकृति दिइराखेको छ भन्ने खालको कुरा आइराखेको छ। त्यो चाहिँ के रहेछ एकचोटि खोज्नुपर्ने जस्तो देखियो। नयाँ डिजी हुनुहुन्छ त्यो कारणले। हजुर, अनि केशवजी बोल्न खोज्दै हुनुहुन्छ क्या अरे? केशवजी यहाँ एउटा मेसेज आइपुग्यो, हाम्रो एन्टी ट्राफिकिङ ब्युरोको डाक्टर देवबहादुर बोहरा उहाँ मिटिङमा हुनु भएको छ, उहाँ चाहिँ सरी भन्ने कुरा आएछ। केशवजी सर उहाँ आइपुग्नु भयो। ए हुन्छ, उसो भए डिजी साहब उहाँलाई बोल्न दिएर डिजी साहबलाई बोल्न दिउँ है त्यसो भए? हुन्छ, ओके। हजुर, ओके। होइन, मेरो विचारमा रुद्र सर उहाँले सुनिरहनु भएको छैन होला होइन, डिजी साहबलाई दिनुभयो हुन्छ अनि लास्टमा उहाँलाई। हुन्छ डिजी साहब बोलाउँ त उहाँलाई। डिजी साहब चाहिँ उहाँको कुरा पनि सुन्नुहोस् है त डिजी साहब, उहाँको पनि कुरा। हुन्छ ठिकै छ। एकदम धन्यवाद। यो एकदमै यो विषयको धेरै गहिराइसम्म पुगेर हामीले छलफल गरिराखेका छौँ। र सर्वप्रथम त अघि एकजना साथीले भन्नुभएको थियो, यो एकजना गिरोह समात्न भनेर गयौँ हामी, अनि प्रहरीले यसको चाहिँ उजुरी लिएन, त्यसले गर्दा त्यो भाग्यो, अथवा एटिएममा मेसिनमा 50,000 रुपियाँ झिक्दै गरेको छ भन्ने कुरो हाम्रो जानकारीमा थियो। अब यति धेरै जानकारी तपाईँहरूसँग भइसकेपछि कमसेकम वैदेशिक रोजगार विभागमा एकचोटि आइदिनु भएको भए म चाहिँ तपाईँहरूलाई के निश्चित गर्न चाहन्छु भने त्यो मान्छेलाई हामी समात्न पठाउँथ्यौँ। किन तपाईँसँग पक्कै पनि कागजहरू त थिए होलान्, केही न केही प्रमाणहरू त थिए होलान्। त्यो भइसकेपछि हामीले त्यस्ता मान्छेहरूलाई व्यक्तिगत ठगी नै किन नहोस्, हामी भोलि चाहिँ प्रहरीमै पठाउने हो यो विषय त। त्यसले गर्दा हामीले प्रहरीमा यो कुरो पठाउँथ्यौँ। म के अनुरोध गर्न चाहन्छु भने कसैले व्यक्तिगत होस् या संस्थागत होस्, दुवै प्रकारका यदि कुनै पनि प्रकारका ठगीहरू ती भोलि प्रमाणित हुँदाखेरि ह्युमन ट्राफिकिङमा प्रमाणित हुन सक्छन्, त्यो भिन्नै कुरो अहिले घटनाक्रमले प्रमाणित गर्ला। तर तत्कालीन रूपमा चाहिँ वैदेशिक रोजगार विभागमा नजाँदा राम्रो, किनभने व्यक्तिगत ठगी हो भन्ने कुरामा चाहिँ यहाँहरू नपरिदिनु होला। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। जुनसुकै प्रकारको वैदेशिक रोजगारमा देखिएको लेनदेन कारोबारलाई चाहिँ हामी वैदेशिक रोजगारसँग संलग्न गरेर वैदेशिक रोजगार ऐन आकर्षित हुन्छ, व्यक्तिगत होस् या संस्थागत होस्। एकपल्ट आइदिनु होला। म यो यहाँलाई अनुरोध गर्न चाहन्छु, यहाँ मार्फत सबैलाई म अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरो के हो भने अहिले वास्तवमा ह्युमन ट्राफिकिङ बढेको छ कि छैन अथवा घटेको छ कि भनेर यहाँ कुरो आयो। अहिले के छ भने यो ह्युमन ट्राफिकिङको कुरा के हो भने यो कोभिडको कारणले गर्दा केही दिन शान्त भयो जस्तो, किनभने ती देशहरूले पनि जान आउन रोक लगाएका थिए। तर यो चाहिँ मेरो विचारमा 10-20 वर्षदेखिकै एउटा ठुलो एउटा बिजनेसको रूपमा बढेको विषय हो यो।
यो अहिले बढ्छ र अहिले घट्छ भन्ने विषय होइन। विभिन्न देशहरूमा वास्तवमा श्रमिकहरूको आवश्यकता छ। ती आवश्यकतालाई हामी कानुनी रूपमा प्रवेश गर्दैनौँ र डाइरेक्टली इन्टरभेन्सन गरेर व्यक्तिगत फाइदामा हामी जान खोज्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो अहिले बढेको घटेको भन्दा पनि यो घरिघरि यसको चाहिँ ग्राफ माथि देखिन्छ, घरिघरि साइलेन्स देखिन्छ, तर यो इक्वल रूपमा यसका विभिन्न देशहरूमा यसका गिरोहहरू छन् र विभिन्न ठाउँहरूमा बसेर यो परिचालन भइराखेको छ। त्यसले गर्दा यो बढेको घटेको होइन। अहिले तत्काल हामीले विभिन्न ठाउँबाट डिमान्ड एटेस्टेसन नभएको कारणले गर्दाखेरि चाहिँ यो अहिले युएईमा भिजिट भिसामा धेरै मान्छेहरू गएर अलपत्र परेको भन्ने खालको कुरा आएको छ। अब यसलाई पनि हामीले हेर्ने भने ह्युमन ट्राफिकिङको परिभाषाभित्र पनि राख्न सकिन्छ। त्यसले गर्दाखेरि के छ भने यो अहिले चाहिँ यो अब त झन् यो आफ्टर कोभिडमा त धेरै कामदारहरूको डिमान्डहरू संसारमा बढिराखेको छ। त्यसले गर्दा यो बढ्न सक्ने सम्भावना चाहिँ अहिले देखिन्छ। अब यसमा व्यवसायी संलग्न छन् कि छैनन्, यदाकदा रूपमा हामीले डाइरेक्टली इन्डाइरेक्टली चाहिँ व्यवसायीहरूको पनि कता कता संलग्नता हामीले देखेका छौँ। हामीसँग प्रमाणहरू छ। व्यवसायीहरू पनि कता कता कस्तो छ भने व्यवसायीहरू आफूले चाहिँ के अरे त्यसमा डाइरेक्ट आफू सेयरवाला आफ्ना कर्मचारी आफ्ना प्रतिनिधि र प्रोपाइटरहरू चाहिँ संलग्न नहुने। जस्तै दुईटा उदाहरण दिन्छु। मैले इटहरीमा र पोखरामा दुईजना मान्छेहरू हिजो अस्ति समाए। त्यसमा के देखिन्छ भने इन्टरभ्यू लिइराखेको छ मानिसहरूको। त अनि त्यो जिल्ला प्रशासन कार्यालय गएर पोखरा गएर सोध्यो कि तपाईँ को इन्टरभ्यू लिने भन्दा म फलानु कम्पनीको चाहिँ कर्मचारी हुँ भने उसले। त्यसपछि त्यहाँको सिडिओ साहबले मलाई फोन गर्नुभयो, यो मान्छे हो कि होइन भनेर। यो फेमिसको रेकर्डमा हेर्दाखेरि त्यो मान्छे त्यो प्रतिनिधि र कर्मचारीको रूपमा देखिँदैन र इटहरीमा पनि त्यस्तै देखियो। यसको के देखिन्छ भने अनि जब हामीले उसलाई समात्छौँ अनि त्यसपछि त्यो प्रतिनिधिले चाहिँ त्यो मेन पावरले के भन्छ भनेदेखि यो मेरो कर्मचारी हो भनेर मुकरर गर्न खोज्छ कि, तर हामीले त्यसलाई मुकरर गर्न त दिँदैनौँ। त्यसले गर्दा उहाँहरू आफ्नो फेस सेभ गर्ने तर आफ्नो चाहिँ बिजनेस चलाइराख्ने उहाँहरूको एउटा ठुलो वैदेशिक रोजगार ऐनबाट वैदेशिक रोजगार विभाग अथवा सम्बद्ध जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका जुन हाम्रा चाहिँ वाचडग निकायहरू छन् उहाँहरूबाट बच्न खोज्ने तर आफ्नो बिजनेस चाहिँ गरिराख्ने र भोलि पक्राउनै परिहाल्यो भने के भन्ने भने मैले यो मान्छे त चिनेकै छैन, को मान्छे आएर उठाए मलाई थाहा छैन भन्ने प्रमाणले पनि नभेटिने। त्यस कारणले यस्तो बठ्याइ गरेका उदाहरणहरू त हप्तामा 2-4 पनि भेटिन्छन् कहिलेकाहीँ। त्यस कारणले व्यवसायी महासचिवज्यू यहीँ हुनुहुन्छ, म उहाँहरूलाई यस कुरोको जिम्मेवार बनाउन चाहन्छु। तपाईँहरूले यसमा वाचडग गरेर कसले के गरिराखेको छ यहाँहरूले पनि यो चाहिँ हेर्नुपर्ने जरुरी देखिन्छ, किनभने मेन पावर व्यवसायीहरूबाट पनि यो धेरै चाहिँ छ। र यो चाहिँ के छ भने विभिन्न देशहरूमा चाहिँ युरोपमा लगायतका खाडी मुलुकहरूमा विभिन्न प्रकारका एजेन्टहरू बसेर मैले एकपल्ट फोन गर्दा यहाँबाट एउटाले क्रोएसिया हो भने क्रोएसिया उठाउँछ, एकैछिनमा फोन सिङ्गापुरमा उठ्छ भनेदेखि यस्ता खालका चाहिँ गिरोहहरू नभएका छन्। र अघि एकजना भाइले कुरो उठाउनु भएको थियो, यो यहाँबाट अमेरिका लिएर जान्छु भनेर त मान्छेहरू लगिराखेका छन्। युरोप, अमेरिका, अस्ट्रेलिया जुनसुकै ठाउँहरूमा यसको नेटवर्किङ छ र यसमा चाहिँ विशेष गरेर पुलिस एडमिनिस्ट्रेसन र हाम्रो गृह मन्त्रालय लाई पनि हामीले चाहिँ केही बहसमा राखेको भएदेखि केही विषयहरू अगाडि आउँथे होला जस्तो मलाई लाग्छ। र अन्तिममा के छ भने यो जुन युरोपमा व्यक्तिगत श्रम स्वीकृतिको विषयमा नाता खुल्नुपर्ने विषय भनेर यहाँ कुरो उठाउनु भयो, यो विषय अहिले पनि हामीले इम्प्लिमेन्ट गरिराखेका छौँ, नगरेको होइन। यहाँले ताचलमा गएर यसको आफू पनि अनुगमन गर्न सक्नुहुन्छ। तर के छ भने मेरो भिनाजु, दाजु, भाउजू भनेर उहाँहरूले लेटर बोकेरै लिएर आउनुहुन्छ कि यो यति धेरै यो चाहिँ तपाईँको यस्तो तरिकाले त्यो नेटवर्किङ बसेको हुँदो रहेछ कि उसले देखि हिजो एउटा उदाहरण दिन्छु तपाईँलाई मैले, किनभने म आफू इम्प्लिमेन्ट लेभलमा बसेको कारणले गर्दा मैले उदाहरण नै दिनुपर्ने हुन्छ। हिजो एकजना महिला हुनुहुँदो रहेछ क्रोएसिया जान भनेर ठिक्क परेको, उहाँले 7 लाख रुपियाँ मबाट पैसा लिइराखेको छ, प्लिज आइदिनु पर्यो भनेर मलाई ठाउँ पनि भन्छु म, यो हाम्रो काठमाडौँको उत्तरतिरबाट मलाई फोन आयो। त्यसपछि मैले अनुगमन टिम पनि ठिक्क तयार गरेँ र 10 मिनटमा मलाई फेरि फोन गरेर फोन गर्नुभयो भने मेरो कुरो मिल्यो, अब नआउनुहोस् भन्नुभयो कि हामीलाई पनि यसरी खेलाउनुहुन्छ कि उहाँहरूले। त्यसले गर्दाखेरि के छ भने यस्ता प्रकारका तपाईँहरू हामी के बुझ्छौँ भने यहाँ ठग्ने त छँदैछ, त्यो त जतिखेर पनि त्यो ढुकेर बसिराखेको हुन्छ। यो ठगिने मान्छेहरू पनि के छ भने आफ्नो होस गुमाइरहनु भएको छ। उहाँहरूले पनि त्यो होस नगुमाउनु होला। उहाँहरूले पनि धेरै होस 7 लाख 8 लाख खर्च गरेर तपाईँको अहिले के भन्छ साइप्रस
जानको लागि उहाँले 7 लाख रुपियाँ मागिराखेको छ उहाँसँग। हामी अनुगमन गर्न जाँदाखेरि जान्छौँ भनेर ठिक्क टिम मैले यहाँ पैसा सोइसा फोटोकपी गरेर ठिकठाक पारेर पठाउन खोजेको, उहाँ गएपछि तपाईँको हिँड्ने बेलामा होइन हाम्रो कुरो मिल्यो अब तपाईँ आउनु पर्दैन, अनि एकछिनपछि उहाँले मोबाइलै स्विच अफ गर्नुभयो। यो हामीलाई के जिस्काएको हो कि होइन? त्यस कारणले के, अनि उहाँलाई हामीले हेऱ्यौँ तपाईँको पासपोर्ट नम्बर हेर्दाखेरि पासपोर्ट नम्बरमा सम्बन्धित मान्छे हो र उहाँ चाहिँ के अरे श्रम स्वीकृति लिइसकेको पासपोर्ट नम्बरबाट हाम्रो फेमिसबाट देखिन्छ। भनेपछि यो ठग्नेले त 24 घण्टा उसको त धेरै नै ठग्ने हुन्छ, तर ठगिने जो छ उसले पनि होस गुमाइराखेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो दुवै पक्ष चाहिँ जबसम्म जागरण आउँदैन, एउटा पक्षलाई दण्डको हामीले कानुनको दण्डभित्र ल्याउनै पर्छ र अर्को पक्षलाई हामीले पर्याप्त मात्रामा जनचेतना दिने र अवेरनेस एक्टिभिटिजहरू उहाँहरूलाई गर्नुपर्ने र उहाँहरूले पनि आफू सचेत हुनुपर्ने जरुरी छ। हो बेरोजगारी सबभन्दा ठुलो समस्या हो, तर बेरोजगारीकै आडमा संसारका विभिन्न देशहरूमा गएर अल्मलिनु भयो भने उहाँहरूलाई नै अप्ठ्यारो पर्छ। अरू केही विषयहरू आयो भने म पछि कुरो भन्ने निची हो। धन्यवाद। हस्, थ्याङ्क यू डिजी साहब। अब म एकचोटि डाक्टर देवबहादुर बोहरा जो कार्यक्रमको लास्ट आवरमा भए पनि आफ्नो कमिटमेन्ट पुरा गर्न आइदिनु भयो, म सरलाई यहाँ स्वागत गर्न चाहन्छु। डाक्टर बोहरा नमस्कार हजुर, सबै सरहरूलाई नमस्कार र श्रोता सरहरूलाई पनि मेरो नमस्कार छ। हजुर, यहाँसँग यो सामान्य क्वेसन छ डाक्टर साहब। यहाँ चाहिँ अहिले यो कोभिड पछि र कोभिड यो खासमा कुरा के छ भने अहिले कोभिडले गर्दाखेरि रोजगारीको अभाव भयो सबैतिर। यसले गर्दा हाम्रो गभर्मेन्टको काम गर्ने मेकानिजम पनि विक भयो, बाहिर जहाँ मान्छे पठाउनु पनि रोकियो। अहिले स्वदेशको त अप्ठ्यारो गाह्रो छँदैछ। यसले गर्दाखेरि मान्छेलाई फेरि ट्राफिकिङ बढ्यो भन्ने कुरा बाहिर सुन्नमा आएको छ सरसर्ती। अब यहाँ त एन्टी ट्राफिक ब्युरोमै बसेर काम गरिरहनु भएको छ, यहाँ चाहिँ कस्ता कस्ता समस्या भोगिरहनु भएको छ अहिले चाहिँ के हो खासमा समस्याको के हो जज? सरहरूलाई मेरो नमस्कार। यो कोभिड-19 पछि धेरै मानिसहरू बेरोजगार भएका छन् र विदेशबाट पनि मान्छे थुप्रो चाहिँ के त भने यो सङ्क्रमणको कारणले धेरै मानिसहरू आवत भइरहेछ र आफ्नो रोजगारी पनि गुमाएका छन्। र यो चाहिँ के भने मानव बेचबिखन अपराध, यो नैतिक पतनदेखि नै र सङ्गठित अपराध हो यो। र यो निरन्तर चाहिँ के घट्दो भन्दा पनि यो चाहिँ के भने निरन्तर चाहिँ यो अपराध बढी नै रहेको छ। र यसको चुनौतीका बावजुद पनि कोभिड-19 आइसकेपछि मानव बेचबिखन ब्युरोले करिब 32 जना हामी चाहिँ के भने यो मानव बेचबिखन अपराधका अपराधीहरूलाई हामीले पक्राउ गरेका छौँ र कानुनी दायरामा ल्याएका छौँ। र जसमध्ये चाहिँ के भने 4 जना महिलाहरू पनि पक्राउ परेका छन्। र यो डेटाले के देखाउँछ भने यो अपराधमा पुरुष मात्र होइन महिलाहरू पनि संलग्न भएको देखिन्छ। र समस्या कहाँनिर छ त भन्दाखेरि हालैका दिनमा चाहिँ यो तपाईँको मानव वैदेशिक रोजगारीको नाममा थुप्रै मानिसहरू राम्रो शिक्षा राम्रो आय आर्जनको निम्ति आज विदेशी निकम भएको हुनाले जुन मानव तस्करी ह्युमन स्मग्लिङ बढिरहेको छ। जबरजस्तीमा बलपूर्वक श्रमहरू फर्स्ट लेबरहरू पनि चाहिँ भइरहेको छ। सहमतिमा नभएको काम वर्क अन कन्सेन्ट जुन यो पनि चलिरहेको छ। र यी यथावत कुराहरू चाहिँ के त भने निरन्तर भइ नै रहेका छन्, यो तथ्याङ्कले चाहिँ देखाउँछ। र अघि मैले सरले भन्नुभएको कुरा पनि सुने कि अमेरिका जानको लागि अथवा विदेशमा जानको लागि कुनै पनि नेपालीहरूले एक देशबाट अर्को देशमा जाँदाखेरि न्यूनतम चाहिने कानुनी रिक्वायरमेन्ट पुरा गर्नुपर्छ। पासपोर्ट कहाँबाट लिनुपर्छ, पासपोर्ट लिइसकेपछि भिसा कहाँबाट लाग्छ, भिसा लाग्नको लागि कति तिर्नुपर्छ, त्यसपछि चाहिँ के भने इमिग्रेसनको प्रोसेस के हो त चाहिँ के भने यो सबै अहिलेको जेनेरेसन चाहिँ के भने सबै कम्तीमा पनि 12 पास, बिए पास, एमए सबैले गरेका छन्। त त्यति पनि चाहिँ के त भने अनभिज्ञ चाहिँ के त भने भएर चाहिँ आँखा चिम्लेर चाहिँ
यस्ता सङ्गठित अपराधका काम कारवाही गर्ने दलालहरूसँग लागेर चाहिँ आज लाखौँ मानिसहरू चाहिँ के भने आफ्नो सम्पत्ति गुमाएको यो प्रमाणले तपाईँहरूले भनेअनुसार देखिन्छ भने जस्तो यो सङ्गठित अपराधका समस्या कहाँनिर छ देखिन्छ त भने हिजो एकजना मान्छेले यो तस्करी ह्युमन स्मग्लिङ छिमेकी मुलुक भारतसम्म मात्र सीमित थियो र आज चाहिँ के भने सबै देशमा चाहिँ के त भन्दा यो अपराध चाहिँ के भने बढेको छ र एक देशबाट अर्को देश नेपालबाट चाहिँ लगिन्छ भने एउटाले बोर्डरसम्म पुर्याउँछ अर्को बोर्डरबाट चाहिँ अर्को कहाँको मान्छे अर्कोले लैजान्छ त्यहाँबाट अर्कोले अर्को देशमा पुर्याउँछ त चाहिँ यो के भने यो इलिगल चाहिँ ट्राफिकिङ जुन भइरहेछ यो स्थितिले चाहिँ सबैले होसियारी सतर्क हुन जरुरी छ र समस्या किन अपराधी यस्तो बावजुद पनि पक्रा पर्दैनन् त भन्दा अहिले चाहिँ हजुरको चाहिँ त्यो जुन वैदेशिक जुन आफू चाहिँ मान्छे बिक्री भइरहेछ अब वैदेशिक रोजगार जाँदैछु भन्ने मान्छेलाई पनि थाहा छैन कि मलाई कुन एजेन्टले लगिरहेछ म कोसँग जाँदैछु त्यो पनि थाहा छैन एकैपटक चाहिँ के त भन्दा त्यो देशको चाहिँ के भने इमिग्रेसनमा जब चाहिँ चेकिङ हुन्छ अनि मात्र चाहिँ के त भन्दा म चाहिँ बेचिएछु म त तस्करीमा परेछु अथवा यो भएछु भन्ने चाहिँ फिलिङ चाहिँ के त भन्दा अहिले यसरी चाहिँ पाइरहेको छ अनि पीडित हुन्छ पीडित भइसकेपछि अब अनि चाहिँ म चाहिँ यस्तो भयो भने कम्प्लेन गर्छ कम्प्लेन गरिसकेपछि त्यो जो मान्छे चाहिँ के त भने सोद्धाखेरि हामीले को हो त लैजाने त्यससम्म पनि थाहा छैन हेर्नुहोस् कसले लग्यो त कहाँको मान्छे हो अनि बीच बाटोमा छोडिदिएपछि अलपत्र चाहिँ के त भन्दा अवस्था चाहिँ अहिले चाहिँ यो चाहिँ देखेको छ जसले गर्दा चाहिँ डाक्टर साहब यहाँ हाम्रो यस्तो हुनलाई को चाहिँ जिम्मेवार छ त हाम्रो नीति कानुन जिम्मेवार छ अथवा हाम्रा मान्छे जिम्मेवार छन् अथवा हाम्रा मेन पावर एजेन्सी अथवा यो काम गर्ने मान्छे जिम्मेवार छ को छन् त जिम्मेवार यसको जिम्मेवार त जब पढे लेखे मान्छे जस्तो एउटा चाहिँ आइए पास अथवा बिए पास गरेको मान्छे एमए पास गरेको मान्छे वैदेशिक रोजगारी अथवा चाहिँ अन्य चाहिँ जाँदैछ भने सम्बन्धित मान्छेले मैले अघि फर्स्टमा भनिसकेँ कि पासपोर्ट कहाँ बन्छ त दलालीले बनाउँछ त पासपोर्ट भिसा कसले लगाउँछ त सम्बन्धित चाहिँ उसमा भिसा लाग्छ र के दलालीले भिसा लगाउँछ त यो कुरा कम्तीमा त बुझ्नु पर्यो नि अब अहिले चाहिँ कुनै देशमा जानको लागि तपाईको 50 लाख चाहिँ के भने जस्तो अमेरिकासम्म पुग्नको लागि 20 देखि 20-21 देशहरूको चाहिँ बाटो भएर चाहिँ लगिरहेछ अल्पत्र पारिरहेछ मान्छेले त्यहाँ चाहिँ खर्च अमेरिका पुग्नको लागि 50 लाख रुपैयाँ चाहिँ के त भने उसले बाटोमा खर्च गर्छ भने तपाईले यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ त यो चाहिँ के भने स्वयं व्यक्ति पनि चाहिँ के त भने जिम्मेवार हुनुपर्छ भने चाहिँ अवेरनेसको कमी हो हामी कहाँ अवेरनेस चाहिँ के भने निरन्तर चाहिँ हामी सम्बन्धित निकाय चाहिँ यस्तो हो कि नेपाल प्रहरी मानव विषय ब्युरोले यो कार्यलाई नियन्त्रण गर्नको लागि हामी चाहिँ के त भन्दा यस्तो कोभिडको उसमा पनि मैले अघि डाटा बताइसकेँ 32 जना चाहिँ मान्छे हामीले पक्राउ गरिसक्यौँ जघन्य चाहिँ के त भन्दा यो चाहिँ संलग्न व्यक्तिहरू एउटै व्यक्तिको नाममा 10-10 वटा मुद्दा छन् त्यस्तो मान्छे पनि हामीले समाइरहेको छौँ आज पनि हामीले चाहिँ के त भन्दा त्यस्तो व्यक्तिलाई आज पनि हामीले पक्राउ गरिरहेको छौँ त के भने प्रहरीले आफ्नो काम आफ्नो चाहिँ निरन्तर हामी गरिरहेछौँ त यो चाहिँ के भने यसको लागि सबै निकाय जिम्मेवार हुनुपर्छ एउटा समाज पनि जिम्मेवार हुनु पर्यो समाजका आफ्नो अभिभावक पनि जिम्मेवारी हुनु पर्यो सबैले आफ्नो जिम्मेवारी चाहिँ हुनु जरुरी देख्छु मैले चाहिँ अनि सरले प्रहरीले यसरी काम गरिरहेछ डाटा पेश गरिरहँदाखेरि हामी चाहिँ एकजना साथी हुनुहुन्छ अनिल अधिकारीजी उहाँले भर्खर सरले सुन्न भ्याउनु भएन तर उहाँले एन्टी ट्राफिकिङ ब्युरोमा एउटा रिपोर्ट गर्न खोज्नु भएछ तर पुलिसको रेस्पोन्स राम्रो आएन भनेर उहाँ भर्खर भन्दै हुनुहुन्थ्यो एउटा चाहिँ के हो भने पुलिसले रेस्पोन्स गरेन भन्नेले त जे भने पनि हुन्छ तर प्रहरीले चाहिँ के भने यस्तो जघन्य प्रकृतिको सङ्गठित अपराधमा कहिले पनि चाहिँ के त भन्दा नेग्लिजेन्स गर्दैन तर समस्या कहाँनिर छ मानव बेचबिखन ब्युरोले कुनै पनि व्यक्ति आफू बेचियो कि हो कि होइन अथवा आफू कुन अन्त वैदेशिक रोजगारमा परे हो कि होइन त्यो चाहिँ के त भने सम्बन्धित व्यक्तिले चाहिँ के त भन्दा हामी कहाँ चाहिँ आउनुभयो भने हाम्रो कानुनी जुन मानव बेचबिखन ब्युरो को कानुन छ जुन
त्यो अन्तर्गत पर्यो भने हामी लिन्छौँ। होइन अन्य चाहिँ के त भन्दा आफू वैदेशिक रोजगारमा परे म त ठगी भयो भने यो ब्युरोले ठगी सम्बन्धी हेर्दैन। र कुनै म त नाम चाहिँ बिर्सेँ, आउनु भएको थियो, हामी उहाँसँग चाहिँ के भने 2 दिन हामीले छलफल गऱ्यौँ। पैसा असुली हो भनेपछि जाहेरी दरखास्त दिन्छौँ, पैसा असुली चाहिँ के त भने हुँदैन भने जाहेरी दरखास्त दिँदैनौँ। हामी सम्बन्धित जिल्लामा गएर चाहिँ के त भन्दा हामी जाहेरी दरखास्त दिन्छौँ। यो असुली गर्ने चाहिँ के त भन्दा कसैको 50 लाख रुपियाँ डुब्यो, ब्युरोले चाहिँ उठाउने चाहिँ गर्दैन। किन भन्दा यो भिक्टिम लिड मानव बेचबिखन भनेको विशुद्ध चाहिँ के त भन्दा कानुनी कारबाही गएर टुङ्गिने कुरो हो। कसैको यो चाहिँ के त मेरो डुबेछ, मेरो पैसा लौ न उठाइदिनु पर्यो, म त हाल्छु, यो चाहिँ के त भन्दा ब्युरोले हेर्दैन। ठिक छ, थ्याङ्क यू एसपी साहब। अब हाम्रा साथीहरूसँग केही छ त क्वेसन्स? हाम्रो यहाँ 4 जना गेस्टहरू स्पिकर हुनुहुन्छ, 4 जना विभागको डिजी साहब हुनुहुन्छ। अनि मैले देवबहादुर सरलाई अघि उहाँले जे भन्दै हुनुहुन्थ्यो त्यो केसमा म चाहिँ 2 जना मान्छेलाई लगेँ, 2 चोटि विभागसँग 2 चोटि म फेस टु फेस गरेको छु मानव तस्कर ब्युरोसँग। त्यहाँ धेरै सरहरू जो हुनुहुन्छ उहाँले सहयोग गर्नु भएको नगर्नु भएको होइन, गर्नु भएको हो। तर जुन तरिकाले काम हुनुपर्ने थियो, अस्ति कान्तिपुरमा पनि रिपोर्ट आएको छ, एकचोटि सरले हेर्नु होला। म देवबहादुर सरलाई भन्छु, तपाईँहरूले पछिल्लो साउनदेखि जम्मा 2वटा मात्रै मानव तस्करको रिपोर्ट दर्ता गर्नु भएको छ उजुरी। भनेको यत्रो 4-5 महिनाको पिरियडमा जम्मा 2वटा दर्ता हुन्छ भने दर्ता त कति आएर छ सर? अनि भाजते तपाईँहरूले उजुरी जति कहिले विभाग भनेर पठाउनुहुन्छ, कहिले प्रहरीको भन्दै पठाइदिनुहुन्छ। मानव तस्करीमा परे कि भनेर चाहिँ उजुरी गर्न आउँछ, तर त्यतातिर पठाउने काम गरिराखेको छ भन्ने खालको कुरा आइराखेको हुनाले जनकराज सापकोटा सरले जुन कान्तिपुरमा लेख्नु भएको छ त्यो आर्टिकल हेर्नु होला। यो आजभन्दा 6-7 दिन अगाडिको आर्टिकल हो। त्यसमा सबै कुरा उहाँले खुलाउनु भएको छ। विभाग खुलेको यत्रो समय भयो तर उजुरीको चाहिँ त्यति राम्रो रेस्पोन्स देखिएन भन्ने कुरा उहाँले गर्नु भएको छ। त्यसमा मैले चाहिँ उहाँहरूको जनक सरको पनि मैले 2टा आर्टिकल चाहिँ के भने पढि पनि सकेँ। उहाँसँग मेरो भेट पनि भइसक्यो र मैले उहाँले जुन राम्रो लेख्नु भएको छ, एउटा सुसूचित सबै नागरिकलाई जानकारीको लागि एवारनेसको लेख्नु भएको छ, यसको लागि पनि मैले उहाँलाई धन्यवाद पनि दिइसकेँ। त उहाँलाई मैले चाहिँ मेरो कुरो पनि राखिसकेँ। अलिकता चाहिँ के भने मसँग सोधेर चाहिँ लेखिदिएको भए अझै त्यो आर्टिकल सुनमा सुगन्ध हुन्छ भनेर यही शब्दमा पनि उहाँलाई मैले चाहिँ जानकारी पनि गराइसकेँ। त के हो भने यहाँहरूले के बुझिदिनुपर्छ भने आदरणीय सरहरूले, प्रहरीले काम गर्ने भनेको कानुन अगाडि राखेर काम गर्ने हो। कानुन अगाडि चाहिँ के त भन्दा दायराभित्र पर्दैन। मैले अघि पनि भनिसकेँ, 4वटा कुरा चाहिँ के भने अहिलेको ऐनले समेटेको छैन। मैले हरिबार थापा सरको पनि अघिल्लो पटकको इन्टरेक्सन मैले सुनिसकेको छु। कुमार दाहाल सरको पनि वाच गरेर राख्नु भएको छ, उहाँको कुरा पनि मैले सुनिसकेको छु अघिल्लो पटक। यो दोस्रो पटक उहाँले धेरै राम्रो कुराहरू चाहिँ राख्नु भएको थियो। त के त भने जुन मानव तस्करी भने ह्युमन स्मुगलिङ अहिलेको कानुनले मानव बेचबिखन ऐन 2064ले समेटेको छैन। यसको लागि हामीले ड्राफ्ट पनि पठाइसक्यौँ। जस्तो अर्को जबरजस्तीमा बलपूर्वक श्रम भनेको छ, किनभने सहमति अनुसार चाहिँ विदेशमा काम लगाउनु लैजाने र अर्कै काममा चाहिँ लगाएपछि त्यहाँ चाहिँ भने जस्तो भएन भनेपछि अनि बेचबिखनमा पर्यो भने जुन अहिलेको कानुनले यो चाहिँ समेटिएको छैन। यो पनि जसले गर्दा समस्या देखिरहेको छ हामीलाई पनि। अर्को सहमतिमा भएको काम वर्क अफ कन्सेन्ट भन्छ, जसलाई के भने अपराध नभए सहमति भएको काम एक देशमा लैजाने अर्को देशमा लिएर छोडिदिने। राम्रो भयो भनेपछि कम्प्लेन नहुने, त्यो भनेअनुसार भएन भने बेचिएको कुराहरू नै जुन अहिलेको सङ्गठित जुन यो कुराहरू छ, यो अहिलेको कानुनले चाहिँ समेटिएको छैन। र यी कुराहरूलाई यथा जुन इस्युहरू अहिले देखिरहेछन्, यी इस्युहरूलाई चाहिँ के त भने हामीले चाहिँ अहिलेको कानुन अब पार्लियामेन्टको पनि नेपालले चाहिँ सहमति जनाइसकेको हुनाले सोही अनुसार कानुन बन्नुपर्छ भनेर चाहिँ हामीले यो मानव बेचबिखन ब्युरोले संशोधनको लागि हामी लेखी सम्बन्धित निकायमा लेखी पनि पठाइसकेका छौँ। त्यस्तै चाहिँ के भने मानव तस्करीको लागि पनि अहिले चाहिँ के त भन्दा यो धेरै अब घट्दो होइन कि यो इस्युहरू बढ्दै जाने हुँदा हामीले मानव तस्करीको लागि अहिले ऐन पनि चाहिँ सुरुवात मस्यौदा पनि हामीले यी कुराहरू हुनुपर्छ भनेर ड्राफ्टिङ दोस्रो चरणको पनि यो कुराहरू पनि अगाडि बढिसकेका छ। हाम्रा कुराहरू पनि राखिसकेका छौँ। यहाँहरूले राखेका जिज्ञासाहरू पक्कै पनि आयो भने यो चाहिँ नियन्त्रण हुन्छ होला जस्तो मलाई लाग्छ। थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू भेरी मच।
यो पक्कै पनि आजको विषय एकदम धेरै भास्ट विषय हो। यो एउटा छलफलले कुनै निष्कर्ष पुगिँदैन भन्ने हामीलाई थाहा छ र हामीले 1 घन्टा करिब 1 घन्टा टाइम भनेको थियौँ यहाँहरूको, तर अहिले 3:30 बजिसकेको छ भनेको 1.5 घन्टा गइसक्यो। त्यसकारण अब यसलाई धेरै आज नलम्ब्याउँ, फेरि पनि छलफल गर्ने दिन बाँकी नै रहन्छन्। अब म यहाँहरू चारैजना माननीय डाक्टर डिला सङ्ग्रौला, अनि डाक्टर डी साहब कुमार दाहाल र एन्टी ट्राफिक ब्युरोको चिफ डाक्टर देवबहादुर कुँवर र नाफियाका महासचिव सुजित श्रेष्ठलाई धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम अब मेरो विचारमा कन्क्लुड गर्नुपर्छ होला, फेरि पनि छलफललाई कन्टिन्यू गराउन आगामी दिनमा हामी हिँड्नेछौँ। म यति भन्दै म अब यो कार्यक्रमलाई कन्क्लुजन सहित यही विसर्जन गरिदिनु हुन वैदेशिक रोजगार पत्रकार समाजका महासचिव के अध्यक्ष हरिबहादुर थापालाई आग्रह गर्छु। र त्योभन्दा अगाडि सायद सुजित श्रेष्ठले यहाँ माइक अनम्युट गर्नुभयो, बोल्न खोज्दै हुनु जस्तो लागेर मैले एकछिन रोकेँ। सुजित श्रेष्ठ केही भन्दै हुनुहुन्छ? मैले सानो कुरा मात्रै जोड्न चाहेँ, म धेरै जोड्न चाहिनँ। हामी किन भन्दाखेरि हामी अहिले छलफल त गरिरहेका छौँ, छलफलका केही सोल्युसन्सहरू पनि आउनुपर्छ भन्ने चाहिँ नै हो। विशेष गरेर चाहिँ म फेरि पनि के कुरामा जोड दिन चाहन्छु भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो आइडेन्टिफिकेसन, वैदेशिक रोजगार व्यवसाय गर्ने जति पनि व्यवसायी साथीहरू हुनुहुन्छ अथवा ती संस्थाहरूको आइडेन्टिफिकेसन भनेको हामी इजाजतपत्रवाला संस्था हुँ। यो नेपालमा जति पनि ह्युमन ट्राफिकिङ हुन्छ, कहीँ कताबाट कसरी घुमेर हुन्छ कि के गरेर हुन्छ, हाम्रा नामहरू कता इन्भल्भमेन्ट भएको देखिन्छ। त्यो साँच्चै दुर्भाग्यपूर्ण पनि हो। तर साँच्चै नै व्यवसायको इन्भल्भमेन्ट त्यसरी देखिन्छ भने तिनलाई छुट हुने कुनै पनि अधिकार छैन, हैन? त्यसलाई छुट हामी दिँदैनौँ पनि। वैदेशिक रोजगार व्यवसायी सङ्घ यस विषयमा आजका दिनमा यस विषयमा हामी साँच्चै नै धेरै कडा रूपमा प्रस्तुत भएका पनि छौँ। र उदाहरणको लागि तपाईँहरूलाई केही कुराहरू थाहा पनि भइसकेको अवस्था होला। वैदेशिक रोजगार व्यवसायको पनि आफ्नो एउटा कोड अफ कन्डक्ट छ। त्यो कोड अफ कन्डक्टलाई सबैले व्यवसायीले पालना गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ, जुन मान्यताबाट हामी कोही पनि विचलित हुनु हुँदैन। अघि हामी अहिले सबैभन्दा बढी ह्युमन ट्राफिकिङमा परेका मध्येमा एउटा वान अफ द मोस्ट सेन्सिटिभ इस्युज म के लिन चाहन्छु भन्दाखेरि यो वुमन ट्राफिकिङ जुन विषय छ, यो साँच्चै नै एकदमै संवेदनशील छ। यसलाई साँच्चै नै हामीले यो 1.5 घन्टाको बहस होइन कि यसमा हामीले चाहिँ 2-3 दिनकै बहसबाट चाहिँ एउटा सल्युसन ल्याउनुपर्छ भन्ने मेरो माग पनि छ। किन भन्दाखेरि चाहिँ ह्युमन ट्राफिकिङमा स्पेसली चाहिँ तपाईँको चाहिँ वुमन ट्राफिकिङ चाहिँ साँच्चै नै डरलाग्दो स्थितिमा छ। तपाईँहरू कतिलाई जानकारी छ छैन, अथवा हामी विदेशमा भ्रमण गर्ने क्रममा, आफ्नो बिजनेसको सिलसिलामा भ्रमण गर्ने क्रममा हामीले ती कुराहरू देखेका छौँ। कतिपय कुराहरू मैले सुमन भाइ यहाँ हुनुहुन्छ, सुमन भाइलाई पनि मैले यस्ता कुराहरू पहिला बताइसकेको अवस्था पनि छ। सिम्पली कुरा तपाईँको जानकारीको लागि म के भन्न चाहन्छु भन्दाखेरि एकचोटि म कुवेतको भ्रमणमा थिएँ। कुवेतमा मैले लगभग झन्डै 100 जना बच्चाहरू, हैन, बालबच्चाहरू चाहिँ नेपाली महिला दिदीबहिनीहरूबाट चाहिँ जन्म भएका बच्चाहरू, ती इलिगल रूपमा जन्म भएका बच्चाहरू मैले देखेका थिएँ। साँच्चै नै त्यो मलाई मेरो मुटु छुने अवस्था सिर्जना भएको थियो। त्यस सम्बन्धमा मैले यो विषय उठान पनि गरेको थिएँ। भन्नुको मतलब यो वुमेन ट्राफिक यो सबै गरिबीको कारणले भएको सबै छ भन्ने विषयमा हामी अहिले हरेक कुरा उठाउनु भएको थियो। अहिले मिटिङ राख्नुभयो। म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, वैदेशिक रोजगार व्यवसाय गर्ने इजाजतपत्रवाला संस्थाहरूले यस्ता अनधिकृत काम गर्छ भने ती दण्डकभागी हुन्छन् र त्यसलाई चाहिँ म दफा 61 भन्दिनँ कि म दफा 44 लगाएर नै कारबाही गर्नुपर्छ भन्छु। र अर्को कुरो चाहिँ एउटा ठुलो मेरो अब्जेक्सन छ। अघि यहाँ आदरणीय डाक्टर देवबहादुर बोहराज्यू पनि हुनुहुन्छ। अहिले आएको रिपोर्टको कुरा गर्नुहुन्छ भनेदेखि करिब 6000 नेपाली दाजुभाइहरू दिदीबहिनीहरू अहिले दुबईमा भिजामा जानुभएको छ, हामीसँग भएको डाटा। म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिलेको अवस्थामा, यो कोभिड-19 को अवस्थामा भ्रमणमा जान्छ जस्तो मलाई लाग्दैन, हैन? र यस विषयमा हामीले चाहिँ इमिग्रेसनमा धेरैचोटि कुराहरू उठायौँ
डी साहब यहाँ अघिसम्म हुनुहुन्थ्यो, उहाँले जानुभयो कि के हो, मैले उहाँलाई पनि जानकारी के गराउन चाहेँ भन्दाखेरि हामीले विभागमा पनि यस विषयमा हामी उठान गरेका थियौँ। हामीले चाहिँ यस विषयमा चाहिँ पर्यटन मन्त्री मान्य हाम्रो के अरे योगेशजीलाई पनि हामीले चाहिँ फोनै गरेर पनि उहाँलाई यो कुराको बारेमा जानकारी पनि गराएका थियौँ र चाहिँ सम्बन्धित सबै निकायमा हामीले पुरा जानकारी गराएको थियौँ हैन। हाम्रो इमिग्रेसनले के हेरेर बसिया छ, मलाई बडो आश्चर्य लाग्छ। हाम्रो यो प्रशासनिक कार्यहरू जुन फितलो जुन छ नि हैन, यो सङ्क्रमणकालीन अवस्था, यो कोभिड-19 को कारणले जुन सङ्क्रमण जुन छ, यो अवस्था, यो ट्रान्जिसन फेडलाई आफ्नो फाइदाको रूपमा सबैले लिएको अवस्था मैले देखेको छु। यो साँच्चै दुर्भाग्यपूर्ण छ र विशुद्ध खेदजनक छ। यसमा कुनै दलाली भनौँ अथवा कुनै ट्राभल एजेन्सी भनौँ अथवा कुनै व्यक्ति जसले यो ह्युमन ट्राफिकिङ गर्यो अथवा जसले भिजिट भिजामा लिएर गयो ऊ मात्रै दोषी होइन। एयरपोर्ट डेस्कमा बस्ने नेपालका इमिग्रेसनदेखि लिएर सबै सेक्टरहरूसँग आबद्ध रहेका सेक्टरका कर्मचारीहरू पनि उत्तिकै दोषी हुन्। सबैभन्दा दोषी नै उहाँहरू हुन्। उहाँहरूमाथि यो छानबिन हुनुपर्छ र यसमा समावेश भएका, यसमा सामेल भएका जति पनि मत्यारहरू छन् ती सबैलाई दण्ड हुनुपर्छ भन्ने हाम्रो माग हो। हामीसँग अघि मान्यज्यूले कुरा उठाउनु भएको थियो, रोजगारको सिर्जना हुन सकेन लगायतका विविध कुरा होइन। हामी इन्टिग्रेटेड रूपमा हामीले काम गर्न सकिरहेको अवस्था छैन। म यहाँको जानकारीको लागि के भन्न चाहन्छु भन्दाखेरि वर्षेनी हामी तपाईँको चाहिँ 8 बिलियनको हाराहारीमा चाहिँ हामी रेमिटेन्स भित्राउँछौँ भने झन्डै त्यसकै तुलनामा करिब 4 बिलियन रेमिटेन्स नेपालबाट इन्डिया गएको अवस्था छ। यसलाई हामीले रोक्नको लागि कुनै योजना बनाएको छैनौँ। म यहाँको जानकारीको लागि फेरि पनि के कुरा दोहोऱ्याउन चाहन्छु कि वार्षिक लगभग वैदेशिक रोजगारमा गएका युवा युवती जो स्किल्ड भएर नेपाल फर्केका अवस्था लगभग वर्षमा करिब 2 देखि लिएर 2.5 लाख ती नेपाली श्रमिकहरू जो विदेशमा हुनुहुन्थ्यो उहाँहरू फर्केको रिपार्टेड भएर यहाँ नेपालमा थन्किएको अवस्था जुन छ तिनलाई पहिचान गर्न नसक्नु र तिनलाई उहाँको चाहिँ क्षमता अनुसारको चाहिँ रोजगार दिलाउन नसक्नु, यी हामी सबैको कमी कमजोरी हो। राज्यले यस विषयमा गहन रूपमा सोच्नुपर्छ। हामीसँग रोजगार हामी सिर्जना गर्न नेपालमै पनि गर्न सक्छौँ, तर रोजगार सिर्जना गर्नको लागि यसको कार्ययोजना खोइ त। म अघि डी साहब जानुभयो, म देवशालाई फेरि पनि आदरणीय देवशाला सरलाई मैले अनुरोध गर्न चाहेँ, वैदेशिक रोजगार कम्पनी हामी जति पनि छौँ हामीले अस्तिका दिनमा यो नेपालमै पनि रोजगार सिर्जनाको लागि चाहिँ हाम्रो के सहयोग हुन सक्छ भन्ने हेतुले हामीले एउटा माग राखेका थियौँ। हामीलाई लोकल रिक्रुटमेन्टको पनि इजाजत दिइयोस्। यही हाम्रो जुन कन्डिसन जुन छ, हामीले जुन 2 करोड 4 करोड 6 करोड जुन धरोटी राखेको छौँ, यही कन्डिसनमै हामीलाई नेपाल इन्टरनेसनल रिक्रुटिङको लाइसेन्स मात्रै होइन कि नेपाल डोमेस्टिक रिक्रुटिङको लाइसेन्स पनि हामीलाई दिइयोस्। हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि हामी वार्षिक नेपालमा पनि करिब 3-4 लाख युवा युवतीहरूलाई चाहिँ हामी रोजगार सिर्जना यहीँ पनि गराउन सक्छौँ भन्ने म कमिटमेन्ट पनि जाहेर गर्न चाहेँ। हस्, मेरो कुरा यति भने, अरू केही रहेछ भने फेरि पनि म जवाब दिउँला। धन्यवाद। अवश्य पनि हाम्रो छलफल एकदम निकै जारी रहनु जरुरी देखिन्छ। यो एउटा छलफलले पुग्दैन। आजलाई यति गरौँ, किन हाम्रो निर्धारित समय पनि अलि धेरै पार भइसक्यो। त्यसैले म अब यो आजको कार्यक्रमलाई मेरो सानो, तपाईँले क्लोज गर्नुमा सानो कुरा राखिहाल्नु। ओके, मैले यहाँलाई चाहिँ के भने सुने धेरै कुराहरू सुने। मेरो आग्रह अनुरोध, यो मानव बेचबिखन ब्युरोले मैले अघि भनिसकेँ यो सङ्क्रमणको अवस्थामा 32 जना चाहिँ के भने हामीले पक्राउ गऱ्यौँ। सबै कानुनी दायरामा चाहिँ गइसकेका छन् सबै। र यो बिचमा कोभिडको 19 पछि चाहिँ के भने 28 जना महिलाहरू पनि रेस्क्यु भएको छन्, जुन कि 13 वर्षको बालिका समेत पनि हामीले रेस्क्यु गरेका छौँ। यो पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो चाहिँ के भने बेचबिखनको जालो तोड्नको लागि जसरी यहाँ आदरणीय सरहरूले एउटा चाहिँ नेटवर्कमा अहिले चाहिँ हातेमालो सबै सरहरूसँग गर्नुभयो, यसै गरी हामीले चाहिँ के भने यो कार्यक्रमलाई यहाँहरूकासँग सूचना भएका कुराहरू हामीले हातेमालो गऱ्यौँ, यसरी समीक्षा गऱ्यौँ भने पक्कै पनि चाहिँ के त भने यो चाहिँ के भने अपराध न्यून हुन्छ होला जस्तो मलाई लाग्छ। र अर्को चाहिँ मैले अघि समस्या पनि भनिसकेँ, अहिले यो अपराध सङ्गठित अपराधको रूपमा चाहिँ हुँदै गइरहेको छ, विकसित हुँदै गइरहेको छ। अहिले यसको लागि नियन्त्रणको लागि तपाईँ हामीसँग म चाहिँ के त भन्दा हातेमालोको लागि समन्वय र सहयोगको लागि आग्रह अनुरोध पनि गर्दछु।
र केही यस्ता अपराधहरूको जघन्य प्रवृत्तिका अपराधहरू छन् जुन हामीले समातेका छौँ। अहिले चाहिँ हजुरलाई मेरो आग्रह अनुरोध, पीडित हिजो चाहिँ पीडक चाहिँ खोज्दै हिँड्थ्यौँ भने अहिले म पीडित चाहिँ के त भन्दा खोजिरहेछौँ। पीडित जुन मान्छे चाहिँ के त भन्दा पक्राउ गर्दाखेरि पनि पीडितहरू चाहिँ के त भने हामीले पाइरहेको छैन। कतिपय मैले अघि यहाँलाई एउटै व्यक्तिको नाममा 11वटा मुद्दा छन्। हेर्नुहोस्, मान्छे हामीले पक्राउ गरेर कानुनी दायरामा ल्याइसकेका छौँ। आज मात्रै 2 जनाको म्याथ तपाईँ छैन। जघन्य प्रकृतिको लामो समयसम्म खोजी भइरहेका अपराधीहरू मैले चाहिँ के त भन्दा नियन्त्रणमा लिएर आज मात्रै म्याथ तपाईँको छु। मैले म्यासेज पनि सबै यहाँहरूलाई चाहिँ डिसिमेट पनि गरिसकेका छु। त त्यसैले के हो भने यो कुराहरू चाहिँ मेरो पनि कमजोरी हुनसक्छ। बाहिर चाहिँ यस्ता कुराहरू आउनु पनि पर्छ। कतिपय सरकारसँग पनि होलान् थुप्रो कुराहरू चाहिँ। त यो नियन्त्रण गर्नको लागि ब्युरो चाहिँ के त भने निरन्तर लागि परेको छ। यसलाई मलाई पनि मेरो यो चाहिँ 2 शब्द भन्ने अवसर दिनुभएकोमा, मेरो कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँका इस्युहरू यो ब्युरोले चाहिँ के त भन्दा ऐनहरू संशोधन हुनुपर्छ, मानव ह्युमन स्मग्लिङ कानुन बन्नुपर्छ भनेर मस्यौदाको लागि पनि यो चाहिँ हामीले पनि पार्टिसिपेट भइरहेको छौँ। यहाँलाई पनि यो अवसर दिनुभयो। धन्यवाद। नमस्कार। हस्, थ्याङ्क यू डक्टर साहब, थ्याङ्क यू सो मच। अब यसलाई कन्क्लुजन गरेर कार्यक्रम विसर्जन गर्नुहोस्। कसले विसर्जन गर्ने हो? यहाँ हाम्रो हुन्छ हजुर, अध्यक्ष हुन्छ, वैदिक सुधार समाजको अध्यक्ष। तपाईँको माइक म्युट छ, अनम्युट गर्नुपर्छ। टेक्निकल प्रब्लम भएको छ। मलाई लागेको कुरा यहाँनिर धेरै लामो समय हामीले कुरा गरिसकेका छौँ। मेरो त 1 मिनटमा सकिने कुरा छ। डाक्टर ढिला सङ्ग्रौला पछिल्लो हाम्रो डाक्टर देव बहादुर सर आइसकेपछिका कुराहरू पनि उहाँले सुनिरहनु भएको छ। नीतिका कुरा अघि धेरै कुरा उठे, उहाँले कोअर्डिनेसनका कुराहरू धेरै उठाउनु भएको थियो। लास्टमा 1 मिनटमा केही भन्नु उहाँलाई छ भने उहाँलाई दिउँ कि जस्तो लाग्यो रुद्र सर। डाक्टर ढिला सङ्ग्रौला सुनिरहनु भएको छ? बोल्दै हुनुहुन्छ क्या? हजुर, उहाँको अनम्युट चाहिँ भएको थियो। छैन भने मैले अब टुङ्ग्याएँ त्यसो भए। र अब आजको यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएकोमा डाक्टर ढिला सङ्ग्रौला, त्यसै गरी विभागका डिन साहब कुमार दाहाल, त्यसै गरी एसएसपी डाक्टर देव बहादुर बोरा सर, त्यसै गरी नाफियाका महासचिव सुजित श्रेष्ठज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज निकै गहन विषयवस्तु थियो। हजुर केही रुद्र सर? रुद्र सर मेरोमा केही प्रब्लम हो कि? के कुरामा लेखेका छन् त्यसलाई हेरेर सुधार गर्ने प्रतिबद्धता पनि म जाहेर गर्छु। अर्को कुरा अघि नै भर्खर उठाउनु भएको छ, रोजगारीको कमी। मैले वैदेशिकमा भने नेपालमा हामीले रोजगारी दिन सकेको भए हाम्रा युवाहरू किन अवैध बाटो समातेर पनि गइराखेका छन् भन्ने कुरालाई चाहिँ मैले हिट गरेको र चाहिँ कोअर्डिनेसनको कुरा पनि गरे हो। अर्को कुरा मलाई अघि नै एकजना पत्रकारले सेयर गरेको एकदम मन पर्यो के, यो गिरोह यस्तो छ कि यो यहाँ नेपालदेखि चाहिँ विश्वभरि यो गिरोह अवैध रूपमा पठाउने सञ्जाल चाहिँ यो देश विश्वभरि नै फैलिसकेका छ। एउटाले एयरपोर्ट पुर्याउने, त्यसले त्यहाँबाट रिसिभ गर्ने, उहाँले वहाँ पुग्ने भने पछाडि त अवैध म्यान पावर कम्पनीहरू को हुन्, के हुन्, कसरी पठाउँछन् त्यसलाई रोक्न नसक्ने भन्ने हुन्छ। राज्यले त मानव अधिकारको चाहिँ हनन हुन दिनु भएन नि त। अवैध व्यापारलाई बन्द गर्नु पर्यो नि त। मौलिक हकमा चाहिँ उल्लेख भएको मान्छेको बाँच्न पाउने रोजगारीको हकलाई पनि त सुरक्षित गर्नु पर्यो नि त। केही कुरा नगर्ने, गरिरहेछौँ भन्ने शब्दले चाहिँ यो अवैध रूपमा चाहिँ
अहिलेको चाहिँ ट्राफिकिङ बढिरहेछ त्यसलाई रोक्न सकिन्न भन्ने कुराहरू साथीहरूले व्यक्त गर्नुभएको छ। म त्यसलाई चाहिँ एग्री गर्छु। कानुनमा केही छन् भने सुधारको लागि प्रतिबद्धता जारी गर्छु र आजको यो मलाई पनि केही शब्द राख्ने इन्ट्रेक्सनमा भाग लिन दिने मौका दिनुभयो। आयोजकलाई आभार प्रकट गर्छु। धन्यवाद। धन्यवाद। मेरोमा नि आज अलिअलि प्रब्लम भइरहेछ, यो इन्टरनेटमा इस्यु भइरहेछ। म सम्पूर्णलाई पुनः एकपटक एकमुष्ट रूपमा वैदेशिक रोजगार पत्रकार समाजको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रम, यो संवाद, यो छलफललाई चाहिँ यसरी वेल अर्गनाइज रूपमा अगाडि बढाउनको लागि सहयोग गरेको छ हाम्रो सम्मान परियोजनाले। हाम्रो सम्मान चाहिँ नेपालमा युएसएड र डिएफआइडीको सहयोगमा विन्डक इन्टरनेसनलले सञ्चालन गरिराखेको छ। हामीले यो अवसर उहाँहरूसँग पनि सहकार्य गर्ने अवसर प्राप्त गरेका छौँ। उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई आजको यो कार्यक्रममा सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमलाई यहीँ म टुङ्ग्याउने अनुमति चाहन्छु। हस्, नमस्कार। ल बाई बाई गरौँ अब। सबैलाई नमस्कार। नमस्कार सर। मेरो नम्बर टिपी लिउँ न हजुर, 98512 80 136। हजुर, 98512 80 136। हुन्छ सर, हामी त्यो हाम्रो ग्रुपमा पनि राखौँला सर, सरको नम्बर। हस्, अनि त्यसमा साथीहरूले केही पर्दाखेरि सरलाई कल गर्नुहुन्छ। हस्, धन्यवाद सर।